When we talk about mixing computer generation image with the camera skill, can you be specific? एउटा question to boy. Do you mean illustration and AR? No, no, no. AR something else? So my answer would be एकदम स्पेसिफिक एन्सर दिन्छु. जस्तै फर इक्जाम्पल मैले कतिपय बिजनेसहरुको कन्टेन्ट चाहिँ कस्तो देखिरहेको हुन्छु भन्दाखेरि चाहिँ जस्तो चाहिँ एउटा भेक्टर आर्ट हुन्छ, एउटा मान्छे यसरी बसेको हुन्छ अनि मेबी एउटा त्यहाँ के भनिएको हुन्छ साइडमा हैन. हाउ अबाउट द भेक्टर आर्ट मान्छे यस्तो बसेको भन्दा मान्छेकै यस्तो गरेको फोटो समथिङ के या जस्तै फर इक्जाम्पल यस्तो गरेको फोटो अनि यहाँ समथिङ के. सो मैले भन्न खोजेको चाहिँ जुन इमेज बनाउँछौ, जुन पोस्टर बनाउँछौ हैन, त्यसमा चाहिँ एक्चुअल ह्युमन बिङको फोटो भयो भने चाहिँ द्याट वुड बी मोर रिलेटेबल के. बिकज तिमीले नै हेर्न, तिमी एउटा एड हेरिरहेको छौ, एउटा कार्टुन छ, एउटा एक्चुअल मान्छे छ. विच एड वुड मेक यु मोर रिलेटेबल? अफ कोर्स विथ द ह्युमन बिङ हैन. अब यसलाई चाहिँ कार्टुनहरुको कन्टेक्स्टमा या भेक्टर आर्टको चाहिँ मैले नराम्रो भन्न खोजे हैन, तर चाहिँ सोशल मिडियामा चाहिँ इफ यु प्रमोटिङ अ प्रोडक्ट, इफ प्रमोटिङ अ सर्भिस हैन, एटलिस्ट ट्राई युजिङ ह्युमनाइज फर्म अफ कन्टेन्ट के. मान्छे भएको फर्म अफ कन्टेन्ट युज गर्न सक्यो भने चाहिँ द्याट वुड बी मोर रिलेटेबल के. अनि त्यो चाहिँ हामीले आफूले गरेको रिसर्चहरुबाट, हामीले आफूले गरेको कामहरुबाट पनि फिगर आउट गरेको कुरा हो हैन. मैले एआर तिर भने हैन, अझ एआर युज गर्न सक्छौ भने त द्याट्स अ नेक्स्ट लेभल थिङ हैन. तर चाहिँ एक्चुअल ह्युमन बिङहरु स्टक फोटोजहरु हुन्छ नि त, त्यही भएर त वाइ डु यु थिंक स्टक फोटोज एज सो मच अफ हाई भ्याल्यु? बिकज मोर देन अ सिम्पल ग्राफिक एउटा चाहिँ एक्चुअल ह्युमन बिङको फोटोजहरु चाहिँ वुड मेक मोर सेन्स के टार्गेटिङमा चाहिँ. आई होप यु अन्डरस्टुड अन दिस. दाइ नेपालमा फोटोग्राफीमा कस्तो कस्तो अपर्च्युनिटी हुन्छ सक्छ एक्सपेक्ट वेडिङ है, लाइक ब्रान्डहरुलाई कसरी अप्रोच गर्न सकिन्छ? वान अफ द बेस्ट वे वुड बी हैन, त्यही यति इफ यु आर नो वे, यति तिमी आफ्नो फोटोग्राफी गरेको कुनै पनि बेसमा छैन अनि बल्ल स्टार्ट गर्न खोजिरहेको छौ भने वाइ डोन्ट वी स्टार्ट अफरिङ टु वर्क फर फ्री के. एउटा ब्रान्डलाई तिमीले 1 महिना फ्रीमा भनौँ न एज अ फोटोग्राफर वी टेक सो मेनी फोटोज दिँदा हैन. सो त्यो हामीलाई मतलबै हुँदैन कि. जस्तै फर एक्जाम्पल अलिकति हुन्छ म फ्रीमा काम गरिदिन्छु भन्ने एटिट्युड लिएर इभन इफ यु क्यान लेट्स से 1 महिना 30 वटा फोटो हजुरलाई दिन्छु अनि देन यु सी इफ यु क्यान वर्क फ्रम पेमेन्ट अन नेक्स्ट मन्थ भनेर अप्रोच गर्न सकिन्छ एउटा कुरा चाहिँ हैन. अर्को कुरा चाहिँ कस्तो गर्न सकिन्छ भन्दाखेरि चाहिँ अरु कस्तो कस्तो अपर्च्युनिटी छ भन्ने हैन. अपर्च्युनिटी चाहिँ फर एक्जाम्पल अब चाहिँ मलाई कस्तो लाग्छ भन्दाखेरि चाहिँ कुनै पनि रेस्टुरेन्टमा गएर ल तपाईको रेस्टुरेन्टको म फुड फोटोग्राफी सस्तोमा खिचिदिन्छु 1 महिना अनि सेकेन्ड महिनादेखि चाहिँ म पैसा बढाउँछु भन्नु पनि सक्यो हैन. त्यो अपर्च्युनिटी चाहिँ स्क्रैच गर्ने जस्तो लाग्छ कि मलाई हैन. अरु चाहिँ अब फोटो र भिडियोकै कन्टेक्स्टमा गर्ने युट्युबमा बिग अपर्च्युनिटी छ जस्तो लाग्छ मलाई हैन. त्यसमा चाहिँ धेरै खासले गरेर आएको छैन. आई थिंक त्यसरी गर्न सकिन्छ. How does social media algorithm works to promote content organically? I think त्यसको लागि चाहिँ engaging content निकाल्नु पर्छ. एउटा चाहिँ यस्तो कन्टेन्ट निकाल्नु पर्छ कि which is easily shared. जस्तै फर एक्जाम्पल हामीले एउटा बिजनेसमा के गर्यौं भन्दाखेरि चाहिँ एउटा खानेकुराको रेसिपी राखेर त्यसलाई चाहिँ यो खानेकुराको रेसिपी फलो गरेर यसबाट खानेकुरा बनाएर प्लिज पुट योर स्क्रिनशट भन्यो भने त्यहाँ इन्गेजमेन्ट आयो कि. यु हेभ टु आस्क पिपल टु डु समथिङ. यतिकै जस्तै हरेक युट्युब भिडियोहरु हेर्दाखेरि हामीले लास्टमा हेर्छौं नि प्लिज लाइक प्लिज सब्स्क्राइब भन्छौं नि हैन. सो त्यो कन्टेक्स्टमा चाहिँ तिमीले आफ्नो युट्युब सोशल मिडियाको कन्टेन्टमा चाहिँ इफ यु क्यान आस्क पिपल क्वेशन्स, लेट्स से एउटा इजी क्वेशनको दुईटा एन्सर लिएर ए कि बी भनेर गर्यो भने चाहिँ त्यसरी इन्गेजमेन्ट हुन्छ क्या. त्यो इन्गेजमेन्ट हुने बित्तिकै सोशल मिडिया अल्गोरिदमले के भन्छ भन्दाखेरि ए ओके दिस इज काइन्ड अफ अ कन्टेन्ट विच इज इन्गेजिङ पिपल, विच इज मेकिङ पिपल टु थिङ्क हैन. अनि त्यो हुने बित्तिकै इट सेन्ड्स द सेम कन्टेन्ट टु मोर पिपल के. सोशल मिडियाले पनि जज गर्ने हो नि त. जुन कन्टेन्टमा मान्छेले खासै इन्टरेक्ट गरेर आएको छैनन् दे कन्सिडर द्याट पर्टिकुलर कन्टेन्ट टु बी नट इन्टरेक्टिभ या नट भेरी इन्ट्रेस्टिङ या धेरै मेहनत नगरिएको या धेरै भ्यालुज नलिएर आएको भन्ने बुझिन्छ कि. सो त्यसरी वान थिङ वुड बी टु आस्क, वान थिङ वुड बी टु मेक पिपल डु समथिङ. अनदर थिङ वुड बी एउटा कुनै गेम्सहरु स्क्रिनशटहरु राख्ने. अर्को कुरा कुड बी एउटा रिवार्ड सिस्टम. जस्तै फर एक्जाम्पल हामीले एउटा ब्रान्ड लाइक टिकटक कम्पिटिसन गर्यौं कि वेयर वी आस्क पिपल टु सबमिट अ टिकटक अन द्याट पर्टिकुलर पार्ट अनि द विनर विल गेट समथिङ. सो त्यसरी चाहिँ इन्गेजिङ गर्न सक्यो, क्वेशनहरु सोध्न सक्यो भने चाहिँ द्याट कुड बी वान वे टु युज अर्ग्यानिकली. अर्को चाहिँ के भन्दाखेरि चाहिँ अर्ग्यानिकली पनि भन्यो भने चाहिँ भिडियो कन्टेन्ट जुन अर्ग्यानिकली तिमीले फेसबुकहरुमा या इन्स्टाग्राममा तिनीहरुकै प्लेटफर्ममा अपलोड गर्छौ नि द्याट अल्सो ब्रिङ मोर अर्ग्यानिक अल्गोरिदम के. जस्तै फर एक्जाम्पल तिमीले युट्युबमा अपलोड गरेर युट्युबको लिंक शेयर गर्नु भन्दा एउटा भिडियो नै अपलोड उसमा अपलोड गर्यो भने चाहिँ बेटर हुन्छ. ओके, बिगिनरले पोडकास्ट गर्दा सुरुमा इफ वी कान्ट अफोर्ड सुरुमा मोबाइलबाट कसरी युज गर्न सक्छौं? ओके, आई थिंक द बेस्ट सबभन्दा अहिले खतरा अप्सन्स भनेको चाहिँ anchor.fm भन्ने एउटा एप छ कि हैन. सो होस्टिङको पनि पैसा लाग्दैन, के पनि पैसा लाग्दैन. मोबाइलमा अब अहिलेको स्मार्टफोनमा सबै जस्तोमा यो हाम्रो रेकर्डिङ राम्रै छ कि.
सो त्यो कन्टेक्स्टमा चाहिँ मेबी ट्राई एङ्कर एफएम भन्ने एउटा एप, लेट मी नो। अर्को दाइ अघि नै एउटा क्वेसन आएको थियो क्यामेरा रिलेटेड है, मेबी थकालीको ओके एक्सपेन्सिभ क्यामेरा। ओके आई क्यान रिड द क्वेसन। ओके स्योर स्योर। एक्सपेन्सिभ क्यामेरा एक्सपेन्सिभ लेन्सले केही फरक पर्छ त बिगिनर फोटोग्राफीमा र 50 एकदमै आई थिङ्क देयर इज म एउटा सबैलाई टाइप गरिदिन्छु होइन। 500px.com भन्ने एउटा वेबसाइट छ क्या। यो वेबसाइट मैले थाहा नपाउँदासम्म चाहिँ मलाई कस्तो हुन्थ्यो भन्दाखेरि एभ्रिथिङ इज खतरा खतरा क्यामेरा होइन, अरू त्यस्तो एउटा फिल हुन्थ्यो। यो 500px को वेबसाइट थाहा पाइसकेपछि चाहिँ अहिले मलाई के यसमा चाहिँ कसरी के गरेर सर्च गर्न मिल्दो रहेछ भन्दाखेरि चाहिँ क्यामेरा हालेर त्यो क्यामेराले कस्तो फोटो खिच्छ भनेर सर्च गर्न मिल्दो रहेछ कि। अनि त्यो थाहा पाइसकेपछि जब मैले त्यो ट्राई गरेँ देन आई रियलाइज कि एक्सपेन्सिभ गियर चाहिँदैन चाहिँ खतरा क्यामेरा खिच्नको लागि। मैसँग भएको नर्मल क्यामेराले नै कस्तो खतरा खतरा फोटो खिचिरहेको छ भन्ने कुरा जब मलाई रियलाइज भयो तब चाहिँ आई थिङ्क गियर इज जस्ट एन वान अप्सन होइन। सुरु गर्नको लागि चाहिँ चाहिँदैन। गियर चाहिँ कब इम्पोर्टेन्ट छ भन्दाखेरि वेन यु गो प्रोफेसनली काम गर्न जाँदाखेरि चाहिँ इम्पोर्टेन्ट किन छ भन्दाखेरि चाहिँ त्यो पोइन्ट अफ टाइममा अब त्यही वेडिङ गर्दाखेरि चाहिँ त्यही स्टाइलको त्यही स्पिडको त्यही के अरे एक्सेसको चाहिँ चाहिन्छ। सो त्यसको लागि चाहिँ प्रोफेसनलीको लागि चाहिँ ठिक हो इफ यु वान मेक मनी। तर अहिले सुरु गर्नको लागि चाहिँ एक्सपेन्सिभ क्यामेरा एक्सपेन्सिभ गियरहरू चाहिँ चाहिँदैन। सो आजको चाहिँ म चाहिँ यो जस्तै फर इक्जाम्पल आई थिङ्क हाम्रो आधी घन्टामा सकिन्छ होला होइन यो सिट चाहिँ। सो वाट आई वुड एक्सपेक्ट फ्रम यु गाइज इज लट्स अफ क्वेसन सो द्याट हामी चाहिँ त्यसरी अगाडि बढ्न सकौँ है। नाउ लेट्स टक अबाउट फ्रिल्यान्सिङ भर्सेस एजेन्सी। फ्रिल्यान्सिङ भर्सेस एजेन्सीबाट चाहिँ मैले के भन्न खोजेको भन्दाखेरि चाहिँ लेट मी गिभ यु एन इक्जाम्पल। सुरुमा मैले अस्ति करियर चोइस गर्दाखेरि मैले के भनेको थिएँ भन्दाखेरि चाहिँ यो हाम्रो करियर चोइसको फोटो के अरे यो देखाउँदाखेरि चाहिँ सबभन्दा पहिला मैले के अरे वेडिङ गरेँ, इन्टिरियर गरेँ, फुड गरेँ नि होइन। त्यति बेला मैले अनुप घिमिरेको नामबाट गरेँ कि। अनि एउटा पोइन्टमा चाहिँ कस्तो काम आउनु थाल्यो भन्दाखेरि चाहिँ मलाई चाहिँ फोटोग्राफर मात्र नभएर फोटो भिडियो चाहिने या डिजाइन चाहिने यो पनि चाहिने एकजनालाई नभए भने कामहरू आउनु थाल्यो कि होइन। अनि त्यसले गर्दाखेरि चाहिँ मैले टिम बिल्ड गर्नु पऱ्यो। अनि त्यति बेला चाहिँ एउटा ठुलो क्वेसन के थियो भन्दाखेरि चाहिँ फ्रिल्यान्सर भएर जाऊँ कि टिम बनाएर जाऊँ भनेर गयो कि। अनि मैले चाहिँ आई स्पेन्ड अ गुड अमाउन्ट अफ टाइम डुइङ बोथ फ्रिल्यान्सिङ एन्ड एन एजेन्सी। र यस दुइटैको प्रोज एन्ड कोन्स छ कि होइन। अब यो ठिक अहिलेको कन्टेक्स्टमा चाहिँ यो ठिक यो बेठिक म किन भन्न चाहन्न भन्दाखेरि चाहिँ आफू एज ए इन्डिभिजुअल कस्तो हो त्यसरी डिसाइड लिनुपर्छ होला कि होइन। सो लेट्स टक अबाउट फ्यु प्रोज एन्ड फ्यु कोन्स अफ फ्रिल्यान्सिङ। फ्रिल्यान्सिङमा कस्तो हुन्छ भन्दाखेरि जस्तो फर इक्जाम्पल इफ यु आर रियली के भन्छ इफ यु आर रियली सक्सेसफुल विथ यर ब्रान्ड बिल्डिङ होइन यु विल गेट टन्स अफ अप्सन्स कि। त्यसमा चाहिँ कस्तो गर्नु मिल्छ भने म यो प्रोजेक्ट लिन्छु म यो प्रोजेक्ट लिन्न भनेर एकदम चुजी हुन पाइन्छ कि। आफूलाई मन लागेको काम मात्र गर्न पाइन्छ कि होइन। भनौँ न त्यो भइसकेपछि किनभने आफूले एकजनाले गर्ने हो नि त। एकजनाले जस्तै फर इक्जाम्पल वेडिङकै कन्ट्याक्टमा कसैले तिमीलाई बुकिङ गर्यो अरे होइन मङ्सिर 5 गते 2टा बुकिङ आयो यु क्यान चुज वान नि त होइन। जस्तै कुनै फर इक्जाम्पल कुनै खतरा कम्पनीको त्यो पर्टिकुलर दिन चाहिँ के एउटा इभेन्ट ह्यान्डल गरिदिनु पऱ्यो अरे यु क्यान चुज नि त त्यो दिन यसको गरौँ कि उसको गरौँ भनेर। सो मैले के भन्न खोजेको भन्दाखेरि चाहिँ बिकज इट्स जस्ट यु क्यान चुज द काइन्ड अफ वर्क्स यु वान डु एन्ड यु डोन्ट वान डु के। तर कम्पनीमा त्यस्तो हुँदैन। कम्पनीमा चाहिँ यु गोट टेक अल द काम्स किनभने एउटा ब्रान्डले चाहिँ यो नराम्रो काम यो त्यो राम्रो काम भनेर छुट्टाएर लिन थाल्यो भने चाहिँ लङ टर्ममा चाहिँ उसको ब्रान्डिङमा असर पर्छ है। तर कन चाहिँ के हो भन्दाखेरि चाहिँ अनसर्टेनिटी अफ अ वर्क कि। जस्तै फर इक्जाम्पल एज अ फ्रिल्यान्सर मलाई सबभन्दा गाह्रो भएको एउटा कुन पोइन्टमा थियो भन्दाखेरि चाहिँ वेन जब कामको भोलि आउँछ कि आउँदैन भन्ने थाहा नै हुँदैन कतिपय कन्ट्याक्समा कि ल यो महिना तिमीले बवाल काम आएन अर्को महिना के हो फिक्स हुँदैन कि। अर्को प्रोज चाहिँ के हो भन्दा प्रोज भनेको फाइदा चाहिँ के छ भन्दाखेरि अब्लिगेसन लेस हुन्छ कि। जस्तै फर इक्जाम्पल भनौँ न यु डोन्ट निड टु मेन्टेन अ फिक्स अफिस होइन। हुन त कतिपय फ्रिल्यान्सरको अफिस हुन्छ तर कतिपय फ्रिल्यान्सरको हुँदैन। सेयर्ड स्पेसमा काम गर्न पाइयो, रेन्ट तिर्न परेन होइन, स्टाफ मेन्टेन गर्न परेन, स्यालेरी तिर्न परेन, कतिपय अब्लिगेसन हुँदैन कि यु आर वान इन्डिभिजुअल पर्सन नि त होइन। तर यसको बेफाइदा के छ भन्दाखेरि टिम बिल्डिङ डज नट वर्क किनभने मोस्ट अफ द टाइम युल बी वर्किङ बाई योर सेल्फ के होइन। या इभन अब जस्तै ठ्याक्क नेक्स्ट टपिकमा चाहिँ डिफ्रेन्ट प्रोजेक्ट डिफ्रेन्ट टिम्स छन्। इभन वेन इट इज डिफ्रेन्ट प्रोजेक्ट डिफ्रेन्ट टिम्स यु आर वर्किङ विथ डिफ्रेन्ट पिपल अल द टाइम। नाउ द्याट कुड बी एन एडभान्टेज अर द्याट कुड बी अ डिसएडभान्टेज कि होइन। कसैलाई एउटा पर्सपेक्टिभबाट सोचौँ कि हरेक 3-4 महिना 4-5 महिनामा नयाँ मान्छेसँग काम गर्न परिरहेको छ जबकि एउटा बोन बिल्ड भइसकेपछि होइन कस्तो छुट्टै मजा आउँछ क्या काम गर्न होइन। एउटा कम्पनी एउटा त्यो प्रोजेक्टको भिजन बुझिरहेको हुन्छ। तर अगेन कन्समा चाहिँ वेन यु गेट टु वर्क विथ डिफ्रेन्ट पिपल अन अ डिफ्रेन्ट टिम्स यु विल गेट टु लर्न मोर। खतरा मान्छे भेटिन्छ उस्तो मान्छे भेटिन्छ। सो यसको पनि प्रोज एन्ड कोन्स छ।
अर्को चाहिँ नेम बिकम अ ब्रान्ड जस्तै फर इक्जाम्पल यदि अनुप घिमिरे भनेर मैले सोसियल मिडिया मार्केटिङ अनुप घिमिरे भनेर मैले ब्रान्डिङ अनुप घिमिरे भनेर मैले फोटो भिडियोग्राफी गर्न थालेको अनुप घिमिरे चाहिँ ब्रान्ड हुन्थ्यो कि जुन चाहिँ एउटा पोइन्टमा चाहिँ यसको कोन चाहिँ के भन्दाखेरि चाहिँ प्रोज पनि हो किन भन्दा यु बिकम फेमस होइन त्यसपछि तर कोन चाहिँ घाटा चाहिँ के भन्दाखेरि चाहिँ हार्ड टु स्किल कि जस्तै फर इक्जाम्पल अनुप घिमिरे भनेर कसैले काम गर्न के अरे आयो भने त मैले कति नै काम गर्न सक्छु र मैले त अलिकति नै काम 2टा हात त हात छ 24 घण्टा त छ मैले कति काम गर्न सक्छु लिमिटेड काम हुन्छ नि त सो त्यो कन्टेक्स्टमा चाहिँ स्केल गर्न गाह्रो हुन्छ कि अनि एउटै मात्र अप्सन के भन्दाखेरि प्रिमियम हुनु पर्यो कि जस्तै फर इक्जाम्पल म दिनको 5 घण्टा काम गर्छु अनि म फ्रिल्यान्सिङ गरेर आएको छु 5 वर्ष भयो मैले फ्रिल्यान्सिङ काम गर्न थालेको तर मलाई चाहिँ अब बेसी कमाउनु छ भने चाहिँ मैले त्यो पर्टिकुलर मेरो आवरको भ्यालु बढाउने हो नि त हैन तर अब जस्तै फर इक्जाम्पल एजेन्सीमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि बिकज अनुप भन्ने हुँदैन ब्रान्ड भन्ने हुन्छ त्यो ब्रान्डले 10 जना अनुप जस्तो मान्छेलाई लिएर आउन पाए कि सो त्यसरी हुन्छ सो यो चाहिँ प्रोज एन्ड कन्स भएर यो अस्ति हिजो चाहिँ हामीलाई मैले र अनुजले कुरा गर्दाखेरि एउटा के हामीले आफ्नो सोचेको थियौँ भन्दाखेरि चाहिँ मेबी तपाईँहरूले क्वेसन चाहिँ अहिले सोध्दा पनि हुन्छ किन भन्दाखेरि यदि पर्टिकुलरली यो फ्रिल्यान्सिङ रिलेटेड सुन्नुहुन्छ भने अहिले एन्सर गरे भने मोर रिलायबल मोर रेलिभेन्ट हुने भयो नि त होइन सो त्यो कन्टेक्स्टमा चाहिँ लेट्स नट वेट फर द सेसन टु एन्ड यदि त्यस्तो के क्वेसन सुन्नु छ भने तपाईँले अहिले सोध्दा पनि हुन्छ है त सो केही छ स्यालाई मुभ म सो अगाडि बढ्दै गर्छु च्याटमा गर्दै जानु है त सो एजेन्सीको प्रोज एन्ड कन्स कस्तो हुन्छ नि रेगुलर हुन्छ एउटा पर्सपेक्टिभमा मैले के बुझेँ भन्दाखेरि चाहिँ when a company takes a work they don't take 1 month को work they do take 1 month 2 months को but generally काम कस्तो हुन्छ भन्दाखेरि 1 वर्षको एमओयू साइन गर्न पाइन्छ जस्तो अहिले मैले एजेन्सीबाट काम गर्दाखेरि हामी 1 वर्षको 6 महिनाको 5 महिनाको एमओयू साइन गरेर काम गर्छौँ कि जसको फाइदा चाहिँ के छ भन्दाखेरि एटलिस्ट रेगुलर वर्क भन्दा थाहा छ नि त you will still have a work in next 3 months 5 months भनेर हैन त्यो हुन्छ तर अब्लिगेसन धेरै हुन्छ अब्लिगेसन भनेको यो तिम्रो रेन्ट तिर्न पर्यो स्टाफ तिर्न पर्यो हैन जस्तै फर इक्जाम्पल अहिले हाम्रो एजेन्सीले रेन्ट तिरिरहेको छ जब कि लकडाउन छ नि त हैन सो त्यो अब्लिगेसनहरु हुन्छ अर्को चाहिँ के भन्दाखेरि when there is a name and not a human being it's easier to build a brand के because मान्छेको भइसकेपछि दे कम्स धेरै टन्नै क्वेशनहरु हुन्छ तर ब्रान्डको कन्टेक्स्टमा चाहिँ एउटा ब्रान्ड भनेको चाहिँ मल्टिपल मान्छेहरुको हो कि जसले गर्दाखेरि चाहिँ प्रब्लम चाँडै सजिलो हुन्छ हैन 10 जनाले एउटा जस्तै फर इक्जाम्पल लेट्स से यु हायर 10 अमेजिङ पीपल द 10 अमेजिङ पीपल स्टार्ट टु टक अबाउट that particular brand on 10 different places don't you think it's easier to build a brand than one person talking about that particular business just in one place so you get to reach more people हैन तर ब्रान्डको घाटा के छ भने टन्स अफ डुज एन्ड डोन्ट्स भन्ने हुन्छ कि एज अ फ्रिल्यान्सर तिमीलाई चाहिँ जे गर्दा पनि हुन्छ तिमीले जस्तै जे गर्दा पनि हुन्छ भनेर त त्यस्तो भन्न खोजे हैन तर त्यति धेरै लिमिटेसन हुँदैन तर ब्रान्डको चाहिँ because it is representing multiple people नि त so you cannot take a random decisions डोन्ट्स एन्ड डुज सब टन्नै हुन्छ त्यसले गर्दाखेरि काम सुरु हुन्छ अर्को एजेन्सीको एडभान्टेज चाहिँ के छ स्केलेबल हुन्छ जस्तै फर इक्जाम्पल मैले 5 वटा काम पाएँ 5 वटा काम चाहिँ मेरो के रे 5 जना स्टाफले दामी गर्छ भने चाहिँ मैले अझै 50 वटा काम लिएर 20 जना स्टाफ हायर गर्न पाएँ नि त सो त्यो कन्टेक्स्टमा चाहिँ स्केलेबल हुन्छ तर कस्तो भइदिन्छ भन्दाखेरि प्रब्लम पिपल डिपेन्डेन्ट हुन्छ कि बिकज अफ ब्रान्ड इज नट 1 पर्सन इट इज 10 डिफरेन्ट पर्सन 20 डिफरेन्ट पर्सन सो पिपल क्यान लिभ पिपल विल कम हैन त्यो टर्नओभर हाई हुन्छ पिपलमा डिपेन्डेन्ट हुन्छ हैन सो त्यो कन्टेक्स्टले गर्दाखेरि यसको चाहिँ कन्स चाहिँ थियो अर्को चाहिँ ब्रान्ड्समा चाहिँ मैले रियलाइज गरेको इट्स इजी टु गेट बिग क्लाइन्ट्स के बिकज बिग क्लाइन्ट्स ट्रस्ट अ ग्रुप अफ पिपल अफ टिम देन वान इन्डिभिजुअल पर्सन के तर यस डिसएडभान्टेज के छ टन्स अफ कम्युनिकेसन यु हेभ टु कम्युनिकेट फ्रम पिपल टप टु द बटम के एन्ड सो मच अफ कम्युनिकेसन इज इन्भल्भ हैन सो आई थिङ्क दिज आर प्रोज एन्ड कोन्स तर मैले फ्रिल्यान्सिङ र एजेन्सीको कन्टेक्स्टमा त आई थिङ्क यसमा हामी म एकै हप्ता कुरा गर्न सक्छु जस्तो लाग्छ अन अ भेरी डिटेलकै इम्प्लोइ म्यानेजमेन्टदेखि लिएर हायरिङदेखि लिएर या अहिले एउटा दुईटा क्वेसन आएको जुन चाहिँ म एन्सर गर्छु न सो there is a whole different industry तर I hope यसले चाहिँ केही न केही तपाईहरुको बेसिक कुराहरु चाहिँ फिल गर्यो है let me Anuj let's take a question okay this is for freelancer नि how to build up confidence to work as a freelancer एउटा क्वेशन छ सुमितको I think त्यसको लागि चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरि कन्फिडेन्स बिल्ड हुने भनेको चाहिँ प्र्याक्टिसले हो के when you know whatever you are doing जस्तै फर एक्जाम्पल एउटा पर्टिकुलर सोशल मिडिया स्ट्र्याटेजी बनाउन एउटा पर्टिकुलर कन्टेन्ट क्रिएट गर्न एउटा पर्टिकुलर एउटा ह्यान्डल लिड गर्न या एउटा पर्टिकुलर प्रोडक्टको फोटो खिचेर एडिट गर्न यतिचोटि गरिसकेको छ कि नाउ यु नो कि आँखा चिम्लेर पनि म त्यो गरिदिन सक्छु अब नट लिटरली हैन तर यति त्यो लेभल अफ थाहा छ कि रिपिटेसनले गर्दाखेरि कन्फिडेन्स आउने हो कि सो टु ग्रो योर कन्फिडेन्स टु वर्क एज अ फ्रिल्यान्सर यु हेभ टु डु द्याट थिङ सो मेनी टाइम्स कि नाउ द्याट इज रिपिटेड के एउटा ब्रुसलीले एउटा कोट भनेको छ कि आई एम नट अफ्रेड अफ 1000 मुभ्स द्याट यु प्र्याक्टिस वान टाइम आई एम अफ्रेड अफ द्याट वान मुभ द्याट यु हेभ प्र्याक्टिस फर 1000 टाइम्स के सो त्यो कन्टेक्स्टमा चाहिँ I think the one of the amazing way to build confidence would be to practice that so much that तिमीलाई चाहिँ धेरै कुराहरु
उ चाहिँ के अरे त्यो कन्फिडेन्स होस्, त्यसै आफै कन्फिडेन्स बिल्ड हुन्छ। Okay, अर्को क्वेसन चाहिँ अमनको छ, एज अ फ्रिलान्सर हाउ डु यु बोन्ड विथ यर कस्टमर? कम्युनिकेसन, यु कम्युनिकेट मोर होइन, एज अ फ्रिलान्सर या एज अ एजेन्सी, यसमा चाहिँ दुइटैमा पर्छ होइन। यु हेभ टु कम्युनिकेट विथ देम मोर कि, अनि टेल देम वाट दे निड कि, किनभने कतिपय पिपल डु नट नो वाट दे निड कि, एज ए कस्टमर दे तिनीहरूलाई थाहा नै हुँदैन मलाई के चाहिन्छ भनेर कि। सो त्यो एउटा स्मार्टनेस भएर यस्तो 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 सुन्छ भनेर तिनीहरूले सोच्नभन्दा अगाडि नै इफ यु क्यान टेल यर कस्टमर्स वाट दे निड, आई थिङ्क एन अमेजिङ बन्ड क्यान बी क्रिएट कि, बिकज तिनीहरूलाई कस्तो हुन्छ, ओके दिस गाई अन्डरस्ट्यान्ड मी, यो त म जस्तै रहेछ नि त भन्ने हुन्छ नि त। सो त्यो कन्टेक्स्टले चाहिँ सजिलो हुन्छ। Okay, another question from Manoj. Do agency have to create different proposal to different clients or something fundamental हुन्छ अनि त्यसमा ट्रिक गर्ने हो? Okay. यसो छ, प्रपोजलको कन्टेक्स्टमा चाहिँ आई थिङ्क इट्स अबाउट हाउ क्रिएटिभ यु क्यान बी एन्ड हाउ के भन्छ हाउ बेस्ड अन द क्लाइन्ट एज वेल कि। मैले एउटा प्रपोजल बनाएको थिएँ कमेडी सर्कलको लागि चाहिँ स्पोन्सर ल्याउनुको लागि होइन, अनि मैले मेरो एउटा साथीलाई देखाएँ कि जो चाहिँ खतरा कम्पनीमा काम गर्थ्यो, त्यसले मलाई यस्तो पनि प्रपोजल हुन्छ ब्रो, यस्तो प्रपोजल त कामै छैन, यसले के डिटेलै भन्दैन बवाल बना भन्यो होइन। अनि तर मैले त्यही के अरे प्रपोजल देखाएर चाहिँ स्प्राइट कन्भर्ट भयो कि, एजुकेसन पार्क कन्भर्ट भयो कि। सो त मैले के भन्न खोजेको भन्दाखेरि चाहिँ देयर इज नो हार्ड एन्ड फास्ट रुल होइन, इट्स अप अबाउट हाउ तिमीले दिने भ्याल्युजहरू। किनभने आई थिङ्क वाइल टकिङ विथ द स्पोन्सर फर अ भ्याल्युज या बेसिकली कन्भर्टिङ तिमीले के दिनेवाला छौ फर अ प्राइस द्याट यु आर गिभिङ होइन। सो इट हेज टु बी टु द पोइन्ट स्पेसिफिक बिकज पिपल डु नट हेभ मच टाइम टु रिड lengthy proposals. It has to be specific, it has to be creative, and the proposal has to reflect who you are as a person. So I think that would be my answer. Okay, another question is from Beaver. Okay, market the agency ले गरेको लिएको हुन्छ होइन र दाइ? फ्रिलान्सिङलाई नेपालमा okay depends नेपालमा त्यति उदिन्न भन्ने कुरा हो। ओके, फाइन, फ्रिलान्सरलाई नेपालमा त्यति ट्रस्ट गर्दैन भन्ने जस्तो कुरा नि छ। किन भन्दाखेरि चाहिँ नेपालमा कस्तो छ भन्दाखेरि चाहिँ मैले पनि एकदमै बिकज वी वर्क विथ टन्स अफ फ्रिलान्स एज, जस्तै फर इक्जाम्पल वेडिङ के अरे वी फाइन्डेन्स वर्क एज एन एजेन्सी होइन, तर वेडिङ ड्रिम्स नेपाल वर्क्स एज एन एजेन्सी। जस्तै मैले के भन्नु खोजेँ भन्दाखेरि वी फाइन्डेन्सको हाम्रो बिजनेस मोडल चाहिँ कस्तो छ भन्दाखेरि वी वर्क विथ डिफ्रेन्ट क्लाइन्ट्स होइन, वी वर्क एज एन एजेन्सी, इन हाउस काम हुन्छ, हामीले काम लिएर आएर। तर के अरे वेडिङ ड्रिम्समा चाहिँ वी बिकम पिपल हु गिभ वर्क टु अ फ्रिलान्सर। किनभने नेपालमा चाहिँ फ्रिलान्सर्सहरूको अलिकति मैले चाहिँ त्यो सिरियसनेस देख्दैन। जति मैले कति मान्छेहरूसँग काम गरिरहेको छु नि, यो काम भएन भने अर्को काम आउँछ नि त, यो काम भएन उ काम हुन्छ नि भनेर चाहिँ त्यो एउटा ग्राभिटी फिल गर्दैन क्या कामप्रति कि। सो त्यसले गर्दाखेरि पनि भनौँ न कतिले फोन नउठाइदिने, कम्युनिकेसनमा राम्रो नहुने, मुडी होइन, आज दिन्छु भनेर भोलि पनि दिएको छैन, या डिले भएको छ, कम्युनिकेट गरेर आएको छैन होइन, अनि एक्सपेक्टिङ कि द क्लाइन्ट विल अन्डरस्ट्यान्ड। त्यो कन्टेक्स्टले गर्दाखेरि चाहिँ यस नेपालमा चाहिँ फ्रिलान्सिङ करियर चाहिँ ब्लुम हुन बाँकी छ। तर अब मलाई कस्तो लाग्छ भन्दाखेरि चाहिँ बिकज आफ्टर कोभिड होइन अ लट अफ पिपल विल बी लुजिङ देयर जब्स एउटा कुरा। सो मलाई कस्तो लाग्छ भन्दाखेरि पिपल विल बी मोर रेस्पोन्सिबल, मोर ग्राभिटी बेसी हुन्छ जस्तो लाग्छ कि, ग्राभिटी एज इन सिरियसनेस बेसी हुन्छ जस्तो लाग्छ मलाई कामप्रति, जसले गर्दाखेरि चाहिँ आई थिङ्क फ्रिलान्सिङ करियर फेरि बुम हुन्छ कि जस्तो लाग्छ मलाई होइन। अनि नो मार्केट इज नट टेकन बाई एजेन्सी इटसेल्फ, बिकज अहिलेको जमानामा चाहिँ यदि तिम्रो इन्स्टाग्राम ह्यान्डलहरू दामी छ भने इट्स सो इजी टु रिच टु वान इन्डिभिजुअल पर्सन कि तिमीले खतरा भिडियो बनाएर आफ्नो इन्स्टाग्राममा राखिरहेको छ भने इट्स सो इजी फर अ ब्रान्ड टु जस्ट डिएम यु के। सो त्यो कन्टेक्स्टमा चाहिँ आई थिङ्क दुइटै एस्पेक्टबाट कुरा गर्न सकिन्छ। ओके, पारसजीको अर्को क्वेसन छ, वाट आर द मेजर रेस्पोन्सिबिलिटिज द्याट निड टु बी कन्सिडर एज अ फ्रिलान्सर? गुड विथ कम्युनिकेसन होइन एउटा चाहिँ, अनि मेकिङ स्योर कि इभन दो यु डु नट ह्याभ अ अफिस स्पेस होइन, यु डोन्ट ह्याभ यु लुक भेरी प्रोफेसनल कि, यु ड्रेस भेरी प्रोफेसनल, यु टक भेरी प्रोफेसनल, एकदम सिस्टमेटिक देखाउनु पऱ्यो। जस्तै फर इक्जाम्पल म के गर्थेँ भन्दाखेरि चाहिँ फ्रिलान्सिङ काम गर्दाखेरि चाहिँ वेनेभर आई युज टु मिट विथ अ क्लाइन्ट आई युज टु मिट विथ अ प्रिटी नाइस के अरे डायरी के, एज इफ आई वाज नोटिङ डाउन एभ्रिथिङ होइन। सो बट देन आई वाज मेकिङ स्योर कि द अदर पर्सन लुक टु मी एज ओके कस्तो सिस्टमेटिक काम गर्ने मान्छेले चाहिँ डायरी लेखेछ, पुरा लेखेछ, सेड्युलिङ छ, फिक्स छ, कुरा स्टेट गर्छ होइन। सो त्यसरी चाहिँ मैले आफ्नो मेन्टेन गरेको थिएँ। आई युज टु ड्रेस गुड, ल्याङफ्याङ भएर जानु भएन होइन। सो त्यस्तो सिम्पल कुराहरू चाहिँ मैले मेन्टेन गर्थेँ एज अ फ्रिलान्सर, बिकज एज अ फ्रिलान्सर यु गो टु अ कम्पनी, एज एन एजेन्सी पिपल कम टु यर एजेन्सी कि। ओके, अर्को अमनजीको क्वेसन छ, हाउ लङ टर्म करियर अप्रोचमा विच इज मोर रिलायबल, फ्रिलान्सिङ अर एजेन्सी? I think this is one of the most trickiest question. Who do you want to be? Do you want to be an artist or do you want to be an entrepreneur? So एकदमै आफ्नो स्टाइलमा काम गर्न मन छ होइन। जस्तै फर इक्जाम्पल टिम वर्क त गर्न सक्छु, तर
I am more of an artist भन्ने छ भने चाहिँ go for freelancer because there will not be too much of do's and don'ts हैन म चाहिँ more into management जान चाहन्छु I want to bring tons of people together हैन सो त्यो इन्टेन्सन छ स्केलेबल भएर म खतरा धेरै धेरै ब्रान्डसँग मतलब हुन्छ एकैचोटी काम गर्न चाहन्छु प्यारलली भनिन्छ भने चाहिँ एजेन्सीमा जाँदा हुन्छ सो देयर इज नो राइट एन्ड रङ एन्सर Okay, another question. How to price over services as a freelancer or as agency based on experience, based on industry average? सबभन्दा पहिला चाहिँ अन्डरस्ट्यान्डिङ हाउ पिपल चार्ज भन्ने कुरा थाहा हुनु पर्यो त्यसको लागि के गर्न सकिन्छ भन्दाखेरि यु क्यान बी अ क्लाइन्ट एन्ड यु क्यान स्टार्ट मेसेजिङ पिपल मैले पहिला सोसियल मिडिया एजेन्सी सुरु गर्दाखेरि चाहिँ आई युज टु सेन्ड मेसेजेस टु अल companies to get their price package कसरी के गर्दै रहेछ भनेर and that's how I ended up building one of the best content strategy one of the best packages for my agency किनभने now I know price packages of everyone तिनीहरूले के प्रोभाइड गरिरहेछ के प्रोभाइड गरेर राख्नु हुन त्यो एउटा हुन सक्छ हैन that is a very tricky way second could be understanding if you are starting it out I think again if you are starting it out don't focus on money you charge people so less that they will give you a work and you will get to do that work त्यसले गर्दा फेरि चाहिँ फेरि again relating to अघिको you will get that confidence to work with more people because सुरुमा एउटा दुईटा सस्तोमा काम गर्दिने के जब तिमीले बुझ्छौ then you will understand कि ए यस्तो काम गर्दा त यति टाइम लाग्दै रहेछ हैन कतिपय बेला कस्तो पनि हुन्थ्यो भन्दा फेरि चाहिँ मैले र्यान्डमली के उ गर्दिन्थे अनि पछि काम गर्दा फेरि चाहिँ म डिमोटिभेट हुन्थे किन भन्दा फेरि आई युज्ड टु फिल कि मैले धेरै कम चार्ज गरेँ त्यसले गर्दा फेरि चाहिँ पुरो सुरुमा एक दुईचोटी फ्रीमा काम गर्दिने अन्डरस्ट्यान्डिङ हरेक कामको कसरी चार्ज गर्ने भनेर अनि चाहिँ त्यो हिसाबमा चार्ज गर्न चाहिँ फाइदा हुन्छ न तर इभन इफ यु आर स्टार्टिङ इट आउट डोन्ट step away from working for free or working for a very less amount because I can tell you from my experience it will open hundreds of doors to you okay? It's amazing way to start your career to start working for free for a few months and then charging it because now you can bargain after a few months because you would have shown him your capabilities and efficiencies. Okay, another question. Bunch of freelancerहरूलाई लिएर एजेन्सी स्टार्ट गर्दा कुन कुरालाई बढी फोकस गर्नुपर्छ फर्स्ट यु शुड हेभ इनफ नम्बर अफ वर्क के अहिले बन्च अफ फ्रिल्यान्सरलाई लिएर तिमी 10वटा फ्रिल्यान्सरसँग कुरा गर ल म काम दिन्छु भनेर काम दिएन भने तिमी नै उमा पर्दिन्छौ एउटा पोइन्टमा गइसकेपछि काम दिनु मात्र ठुलो कुरा हैन कि काम त दियो त्यो काम त तिमीले टाइममा क्लाइन्टलाई बुझाउन सक्नु पनि एकदमै ठुलो च्यालेन्ज हो कतिपय क्लाइन्ट कम्पनीहरु डुबेको छन् त्यसो गर्न नसकेर हैन सो त्यो कन्टेक्स्टमा चाहिँ फर्स्ट यु शुड हेभ गुड नम्बर अफ वर्क एन्ड मेरो सजेसन चाहिँ डोन्ट स्टार्ट विथ अ बन्च अफ फ्रिल्यान्सर स्टार्ट विथ one or two के जसलाई चाहिँ तिमीले राम्रो काम गर राम्रो काम दियो इनफ काम दियो सो दैट ही इज मोटिभेटेड हैन त्यसपछि काम बढाउँदै भन्दै गयो भने चाहिँ अनि त्यसपछि तिमीले एउटा फ्रिल्यान्सरलाई कुड बी अ लिडर अफ अर मोर फ्रिल्यान्सर्स हैन त्यसरी बिल्ड गर्यो भने त राम्रो हुन्छ देन स्टार्टिङ सुरुदेखि नै बन्च अफ फ्रिल्यान्सरलाई युज गरेर कि त स्यालेरीमा दिन सक्नु पर्यो अगेन दैट इज अ हार्ड पार्ट हैन त्यो त्यसरी हुन्छ Okay, another question. फ्रिल्यान्सिङबाट एजेन्सीतिर शिफ्ट हुँदा कस्तो कुरामा ध्यान दिनुपर्छ एउटा चाहिँ इन्भेस्टमेन्ट सो यु शुड हेभ इन्भेस्टमेन्ट टु स्टार्ट योर अफिस ह्याभ फर्निचर्सहरू एउटा बेसिक रिसेप्सन या रिसेप्सनै नभए पनि जो टिम चाहिन्छ किनभने एजेन्सीबाट भइसकेपछि आफू मात्र बसेर एजेन्सी त हुनै नला सो एक दुईजनाको या पार्टनर गर्ने हो कि पार्टनर गर्ने होइन कि सोलो चलाउने हो कि कस्तो स्टाफ राख्ने हो हैन स्यालेरीमा राख्ने हो कि प्रोजेक्ट वाइज राख्ने हो यो सबै कुराहरू चाहिँ नोटेट गरेर एउटा सोचेर मैले कति अफर गर्न सक्छु मसँग कति बजेट छ त्यसरी त जानुपर्छ जस्तो लाग्छ मलाई चाहिँ Okay, another question. Rameshiko, I want to learn from beginning. Where should I contact and कति चार्ज लाग्छ okay. So I think यसो गरौँ न यसको लागि चाहिँ अनुज maybe send them our email address हैन send यहाँ अनि write ask them to email us एउटा उहाँको डिटेल कुराहरू अनि त्यसमा चाहिँ we can talk about it. Okay, I think अब हामी अर्को सेसनमा जान्छौँ अनि यो क्वेशन लिने काम चाहिँ पछि नै गरौँला नि त हामी. Okay, ल हुन्छ. Now let's talk about social media guys. हैन एउटा कुरा चाहिँ मलाई चाहिँ कस्तो दुःख लाग्छ भन्दा फेरि चाहिँ कतिपय मान्छेहरूले सोशल मिडियालाई चाहिँ एउटा मार्केटिङ टुलको रूपमा मात्र लिन्छ के हैन अनि द्याट्स नट द केस के गाइज आई टेल यु हैन मैले मेरो करियरमा जे पनि गरेर आएको छु बाइ द वे मेरो भिडियो आइराछ कि छैन आइराछ है सो मेरो करियरमा चाहिँ मैले केलाई सिरियसली लिँदै भन्दा फेरि मैले सोशल मिडियालाई सिरियसली लिँदै कि हाउ इट इज इभल्भिङ हैन सोशल मिडियालाई चाहिँ कस्तो छ नि एउटा चाहिँ सबभन्दा सेकेन्ड पोइन्टको कुरा गर्छु हैन not to be seen just as a marketing tool. Don't see it as just as a marketing tool. यो marketing tool मात्र होइन यो धेरै कुरा हो यो एउटा कम्पनी नै हो in itself हरेक प्लेटफर्मलाई डिफरेन्ट तरिकाले हेर्न थालौँ
टिकटकलाई डिफ्रेन्ट तरिकाले हामीले के भन्छ सोसियल मिडियाहरू भन्छौँ कि एभ्री सोसियल मिडिया हेज डिफ्रेन्ट सोल, एभ्री सोसियल मिडिया हेज डिफ्रेन्ट अल्गोरिदम, एभ्री सोसियल मिडिया हेज डिफ्रेन्ट टार्गेटेड ग्रुप, एभ्री सोसियल मिडिया हेज डिफ्रेन्ट थिङ टु अफर फर डिफ्रेन्ट बिजनेसेस के. सो इफ यु आर सिइङ अल द एक्जिस्टिङ सोसियल मिडिया इन वान वेज, देयर इज अ बिग प्रब्लम फर यु. त्यहाँ चाहिँ ठुलो प्रब्लम हुन्छ कि. सो सी डिफ्रेन्ट प्लेटफर्म्स इन अ डिफ्रेन्ट वे. त्यसपछि चाहिँ बिल्ड अ ब्रान्ड. Don't just stick to one page. Okay? When you have started a page, you have basically build a brand. Okay? So in next 6 months, in next 8 months, in next 9 months, in next 1 year, think of having an office. Think of visiting different events. Think of doing a little bit of investment on furnitures and maybe in people. Build a team. So though you started from a Facebook page, don't limit it to just a Facebook page. Okay? Have a vision where you can go more than a Facebook page. होइन. अनि टेल स्टोरिज. सोसियल मिडियामा चाहिँ के भन्दाखेरि यो सोसल हो कि एट द एन्ड अफ द डे हामीले हुन्छ हामी सामाजिक हुनुपर्छ भनेको के हो, बच्चामा हिँड्दाखेरि याद चाहिँ घरको बाटो हिँड्दाखेरि अङ्कल आन्टीलाई नमस्ते गर्नुपर्छ भन्ने थिएन, किनभने हामी सोसल हुनुपर्छ नि त. सो अहिले यो सोसियल मिडियामा पनि हामी सोसल हुनुपर्छ कि हामीले मान्छेसँग इन्टरेक्ट गर्नुपर्छ, मान्छेसँग कुरा गर्नुपर्छ, मान्छेको हालखबर सोध्न पर्ने हुन्छ, कमेन्टहरू रिप्लाई गर्न पर्ने हुन्छ. सो यसरी चाहिँ एज अ ब्रान्ड इफ यु क्यान टेल यु स्टोरिज, तिमी के हो, तिमीले के गर्छौ, तिमी किन यस्तो गर्छौ, तिमीले किन डिफेन्ड गरेर आएको छौ. फर इक्जाम्पल इफ यु आर सेलिङ सुज, वाइ आर यु सेलिङ सुज, वाइ योर सोल इज सुज इज डिफरेन्ट, वाट इज सो मच स्पेसल अबाउट योर सुज, वाइ एम आई पेइङ दिस मच फर यर सुज भन्ने कुराहरू चाहिँ इफ यु क्यान एन्सर टु योर अडियन्स होइन, द्याट वे यु आर टेलिङ ए स्टोरिज. नाउ सोसियल मिडिया इज जस्ट नट अ टुल फर यु कि यो एउटा मार्केटिङ टुल मात्र हो, होइन. यो अब के यो एउटा प्लेटफर्म हो जहाँ चाहिँ यु आर टेलिङ यो स्टोरी, जहाँ चाहिँ यु आर टेलिङ पिपल अबाउट योर ओरिजिनालिटी, योर भिजन, योर मिसन, एन्ड यु आर सेयरिङ एभ्रिथिङ, यु आर किपिङ इट ट्रान्सपरेन्ट होइन. एन्ड यु आर सिइङ इच प्लेटफर्म एज अ डिफरेन्ट प्लेटफर्म, अ डिफरेन्ट सोल. यु हेभ टु सी टिकटक एज डिफरेन्टली, यु हेभ टु सी इन्स्टाग्राम एज डिफरेन्टली, यु हेभ टु सी लिङ्कडिन एज डिफरेन्टली. वेन यु डु द्याट हरेक सोसियल मिडियाको लागि चाहिँ डिफरेन्ट अप्रोच भइदिन्छ, डिफरेन्ट टिम हुन्छ होला, डिफरेन्ट माइन्डसेट हुन्छ होला. एन्ड बिकज डिफरेन्ट प्लेटफर्म्स हेभ डिफरेन्ट अडियन्स, दिज प्लेटफर्म्स डिमान्ड्स डिफरेन्ट पर्सपेक्टिभ के. अनि देन यसरी चाहिँ यु बिल्ड अ ब्रान्ड. एउटा अफिस हुन्छ, एउटा एक्सटर्नल रिच हुन्छ, यु स्टार्ट टु बिल्ड रिलेसनसिप, यु गो अन डिफरेन्ट इभेन्ट्स, यु आफूले कमाएको जति यु डु रिइन्भेस्टमेन्ट, यु बिल्ड अ टिम, त्यसरी चाहिँ ग्रो हुन्छ. न सोसियल मिडियामा चाहिँ अगेन दिस सोसियल मिडिया इज समथिङ आई क्यान टक अ होल विक अबाउट के हो भनेर न. तर मैले बुझाउन खोजेको कुरा चाहिँ यो कुराहरू बुझ्यो भने चाहिँ मेबी वी विल सी थिङ्स डिफरेन्टली. कि वी विल जस्ट वेन आई टेल स्टोरिज आई एम टेलिङ यु जस्ट नट सेल, build a brand, branding content, right? Exactly the start creating branding content. When I'm telling you not see marketing as it just as a marketing tool, then you just not try to sell something. कतिपय ब्याङ्कहरुको इन्स्टाग्राम अकाउन्ट हेर जहाँ पनि they are selling something 80% ब्याज यति you. That's not how you do it, guys. I know. So you have to stop seeing it as a marketing tool. Ani हरेक maybe I'm repeating it, but then see different platforms in a different thing. TikTok मा कस्तो कन्टेन्ट चल्छ, LinkedIn मा कस्तो कन्टेन्ट चल्छ, LinkedIn मा मैले मान्छेलाई कसरी कुरा गरौँ, and eventually you build a brand. So this social media मा चाहिँ यति नै हो न. I think social media मा चाहिँ I would love to answer more questions so that I can be very specific about social media. किनभने यति मैले स्लाइड मात्र गरे भने चाहिँ एकदमै लिमिटेड हुन्छ. Anu, shall we take few questions? We can take a question. What is Nas Delhi? Okay. Nas Delhi जस्तै हो. I didn't get it. Like के question चाहिँ. This word, if you want to turn your mic on, question गर्दा नि हुन्छ. ए हैन मैले एक्जाम्पल दिन खोजे. Nas Delhi भन्ने एउटा छ. Amazing guy. Amazing storytelling. हैन? Yes दाइ. एकदमै I love that guy. Okay. खतरा. अरु केही क्वेशन छ भने कमेन्टमा गर्दा हुन्छ. माइक अन गरेर कुरा गर्दा नि हुन्छ. कमेन्टमा पनि छ जस्तो लाग्थ्यो अझै मलाई कति क्वेशनहरु. No, I think अरु सबै भइसक्यो दाइ. हो. Move on then. हेलो. हजुर. Okay. ए अब जस्तै एउटा मार्केटिङको उ छ नि के रे जापानमा सबभन्दा धेरै हजुरको उ इम्पोर्ट हुन्छ बुढो मान्छेहरुले युज गर्ने कुराहरु इम्पोर्ट हुन्छ भन्ने कुरा छ नि. अब त्यस्तै गरी के अब लाइक हामीले त्यो एज वाइज हैन अनि उहरु वाइज सोशल मिडियाको त्यो मार्केटिङ स्ट्र्याटेजी डिवाइड गर्नु पर्दाखेरि हैन
फेसबुक चाहिँ कस्तो ग्रुपमा भनौँ न त्यो प्रिफर्ड ग्रुपमा पर्ला म उल्टो जान्छु ल उल्टो जान्छु भनेको जस्तै फर इक्जाम्पल यदि तिमीलाई चाहिँ एकदमै यङ मान्छेहरू एकदमै टिनलाई टार्गेट गर्नु छ भने टिकटक अनि त्यसपछि अलिकति युथ र टिनलाई टार्गेट गर्नु छ भने इन्स्टाग्राम तर अब यति तिमीलाई 30+ मान्छे या 25+ मान्छे अलिकति ठुल्ठुलो मान्छेलाई टार्गेट गर्नु छ भने फेसबुक होइन तर फेसबुक कस्तो छ भन्दाखेरि चाहिँ बिकज टिकटक नभएको मान्छे होला फेसबुक नभएको मान्छे छैन कि फेसबुक मान्छेले कम युज गर्ला तर फेसबुक चाहिँ छ कि सबैको र त्यसले गर्दाखेरि चाहिँ मेरो जेनरली अप्रोच चाहिँ कस्तो हुन्छ भने मलाई जे पनि मार्केटिङ गर्नु छ नि म फेसबुकमा त गर्छु तर जस्तै फर इक्जाम्पल यदि टिनलाई युथलाई फोकस गर्न छ भने चाहिँ इन्स्टाग्राममा चाहिँ बेसी गर्छु फेसबुकमा चाहिँ कम गर्छु तर फेसबुकमा चाहिँ गर्छु कि बिकज फेसबुक हेज बिकम वान अफ लाइक मेजर प्लेटफर्म कि यदि इन्स्टाग्रामबाट पनि मलाई कतिपय के अरे ट्राफिकहरू म फेसबुकमा पठाउँछु फेसबुकको भिडियोजहरूमा पठाउँछु होइन सो त्यसरी चाहिँ आई थिङ्क आई डोन्ट नो यदि मैले तिमीलाई राम्रो राइट एन्सर दिन सकेँ कि सकेन तर मैले उल्टो गएको कारणले गर्दाखेरि किन गएको भन्दाखेरि चाहिँ द्याट वुड मेक इट मोर स्पेसिफिक के फेसबुक कसको लागि भन्दा पनि अरू एज ग्रुपको लागि चाहिँ स्पेसिफिक प्लेटफर्म छ फेसबुक चाहिँ इट्स मोर लाइक अ जेनरल प्लेटफर्म भयो कि थ्याङ्क यू दाइ इट मेड मी क्लियर वेलकम भाइ Okay, shall we move on? Okay. I think there is a new question. Okay, digital advertisement on social media is banning because we can't. Okay, digital marketing on social media is banned because we don't use our Nepali credit card since payment gateway is blocked in Nepal, Rashtra Bank. त्यसले गर्दा paid ad को लागि third party सँग deal गर्नु पर्छ. Is there any way to tackle that as a freelancer? Sadly no. So what you have to do is you have to use credit card या ऊ कार्ड ब्यान चाहिँ भएको छैन हैन इट्स जस्ट इल्लिगल भएको हो सो विच इज बेसिकली अ सेम थिङ हैन सो वान इल्लिगल वे अफ डुइङ थिङ वुड बी to get a credit card from someone who is staying outside. You know? The legal way would be to pay 15% TDS and 13% VAT. Okay? Just for example, there are companies like Genesis, just Genesis one company Google go Genesis Nepal they charge 13% VAT अनि चाहिँ 25% सर्भिस ट्याक्सले गर्दाखेरि 37% एक्स्ट्रा पे गर्नु पर्छ जस्तै $100 छ भने $137 एक्स्ट्रा पे गर्नु पर्यो कि I know that is very expensive but then you have to charge clients so that you are not suffering from that. I think 27% VAT is service charge 13 25 27 25 plus 13 that makes 37. Okay, 38 next sorry. question. Next question okay. LinkedIn मा कस्तो कन्टेन्ट प्रोड्युस गर्न ठीक हुन्छ दाइ एज अ क्यामेरा गाई? Okay, value, educational. I think if you're educating people, not as like just for example, not creating content on how to take photos maybe, but then creating content on how to use photos, how to use camera in a very basic way to get things done. I know, किन भन्दाखेरि चाहिँ LinkedIn मा चाहिँ धेरै business owners हुन्छन् न professional people हुन्छ. So if you can tell them how to simply use DSLR, how to simply use DSLR to get things यस्तो कुरा गर्न या उस्तो कुरा गर्न and how to help your business भने त्यसरी business सँग relate गर्यो भने चाहिँ I think as a camera person that would really be a good content strategy. Okay, Ramesh को एउटा क्वेशन आएको छ. Okay, I want to entirely change my field of interest. Currently I am an engineer, civil, worked for 5 years, then started my own business, construction plus अरु पनि like online shopping stores, import goods from China, but no success, and it's been a 2 year plus. Civil बाहेक जे पनि गरौँ जस्तो लाग्छ. Now I am interested into photography and videography things. Need suggestion and help if you could in any way. Yes, I think this is one of the best time to. I don't want to. Just for example, I do not know your story, backstory, you know, so I might not be able to encourage you to jump handihalnos photography ma bhanera ma. Tara चाहिँ regardless of all these different cases, I think this is definitely a right time to do a career shift. Why? Because the world is going through a big change. And if the world is going such a big change, I think a small career change should not be a big deal. On a bit more serious note, I think because the world is changing, the human need is changing so fast. I think if you're smart enough, you can invent something new for this changing new world. Okay?
So you can also try entrepreneurship त्यसमा छ हैन अनि फोटोग्राफी र भिडियोग्राफी कन्ट्र्याक्ट्समा चाहिँ हिजो पनि मैले हिजोको क्लासमा हुन्थ्यो भने चाहिँ the demand is going to get increased for content because if the whole world is going to go online, they would need content to consume. Okay, and colleges would need to make sure their syllables are in internet. It's very easily accessible to students. I know the people, the marketing agency would need to produce more content. The hospital would need to produce more videos on Facebook to tell how they are operating and why they are the best people in this particular industry. So I think content could demand bawal badne wala cha. So photography or videography would be a really right option if you are passionate about it. If not, it would be just like any other industry. Okay, is this the last question, Anup? Yeah, this is the last question. I think we can move on. Okay, so now let's talk about podcasting. And social media, I just if you guys want to ask more questions, please do. Now let's talk about podcasting. So right now, I am high on the idea of podcasting because I am involved on Doers. We are also producing healthcare podcast. We are talking about producing podcasts on finance. I'm also doing my solo podcast about life and stuff. We are doing a podcast on marketing. So it's podcast all the time. Right now. So I'm pretty much high. So if you ask me why podcast, because it's a new form of content consumption. Okay, and people. It's easy to consume and allow multitasking. Just for example, if I'm cooking, I can listen to a podcast and keep on doing my other things. So अहिलेको जमानामा जब कि मान्छेसँग टाइम थोरै हुन्छ हैन त्यसको कन्टेक्स्टमा चाहिँ we want to do more things at the same time. So I think it is an amazing tool which allow multitasking. अर्को चाहिँ it occupies less space and easy to transfer. भन्नाले जस्तै for example 5 मिनेटको high quality video पठाउनु पर्यो भने it might be 5 GB 6 GB 5 मिनेटको high quality audio it might be 50 MB 60 MB. So it's easy to transfer, easy to storage. हुन त अहिलेको जमानामा चाहिँ I don't think storage space is even a deal, but still जस्तै अझै कतिपय रुरल एरियाजमा चाहिँ जहाँ चाहिँ डेटाहरू इट्स स्टिल अ बिग कन्टेक्स्ट इफ वी क्यान क्रिएट अ कल्चर वेयर वी क्यान सेयर नलेज थ्रु पडकास्ट एन्ड अडियो फर्म आई थिङ्क इट हेज अमेजिङ रेभोल्युसन टु ब्रिङ अर्को चाहिँ डज नट निड अ डेडिकेटेड फोकस जस्तै फर इक्जाम्पल एउटा भिडियो हेर्दाखेरि चाहिँ अनि यु निड टु बी वाचिङ इट इन सो फोकस्ड वे के इट डज नट निड यसमा चाहिँ पर्दैन यु क्यान डु मल्टिपल थिङ्स होइन त्यो फेरि उसकै कुरा आयो के भन्छ यो भनौँ न मल्टिटास्किङकै कुरा आयो त्यसपछि चाहिँ unexplored with more opportunities because if you ask me that millions of blogs there are millions of videos there are not millions of podcasts so that gives that creates a void to create more podcasting content and it is an amazing way where you can create an in detail in depth content अर्को चाहिँ अमेजिङ मार्केटिङ वेज कस्तो हुन्छ भन्दा फेरि पोडकास्टिङमा चाहिँ सुन्न मन लाग्दो रहेछ कि हैन अनि मार्केटिङमा पनि मजा आउने जस्तै फर एक्जाम्पल आई फलो दिस गाइ टिम फेरिस हैन अनि उसको कतिपय मार्केटिङ कुरा पनि सुन्न मजा लाग्छ यस्तो दामी स्टोरी टेलिङ गरेर भनिदिन्छ हैन सो आई थिंक इट हेज अमेजिङ वे अफ मार्केटिङ अनि अर्को कन्टेक्स्ट मलाई कस्तो लाग्छ भन्दा फेरि जेनरली पोडकास्ट आर लङ फर्म अफ कन्टेन्ट इट्स 10 15 20 30 मिनट्स टु 1 आवर टु हाम्रो जोय रोगनको त 3 आवर्स सम्म हुन्छ हैन सो इफ यु आर हुकिङ समवन फर 3 आवर्स it's so easy to sell someone something because you are talking with someone for 3 hours someone is watching your face listening to your audio for 3 hours so no you can sell anything if you can hook it up so I think it has an amazing marketing ways अनि अर्को कुरा चाहिँ कस्तो पनि लाग्छ भन्दा फेरि podcasting is an amazing way to build your authority so if you ask me what is authority now would you believe me if I say something about photo video social media and podcast you would I know that's why you're listening to me so I think I have built my authority by doing a podcast about marketing by doing a podcast about social media by doing a podcast about different entrepreneurship you build your authority and credibility people will now trust you अनि कस्तो हुन्छ भन्दा फेरि now you are in a process of building it you would have to do continuously research गर्न पर्ने हुन्छ आफू अपडेटेड हुनु पर्ने हुन्छ त्यसले गर्दा फेरि चाहिँ it's a very voracious circle of हुन्छ नि vicious circle of authority and building authority and building credibility and because अनि आफू पनि अपडेट हुने एउटा तरिका हो अर्को चाहिँ meet people you admire अहिले मलाई कस्तो सजिलो भएको छ भन्दा फेरि if there is someone that I want to talk to I simply send them a message कि hi my name is Anup I run a podcast called The Doers would you like to come and talk about your experience and stuff and people generally don't say no few people say no but then that's not a problem so त्यो कन्टेक्स्टमा चाहिँ the people you admire you can get to meet them talk them build relationship and that is an amazing way to be a successful person अर्को चाहिँ learn deeper imagine you are talking with a very industry expert for 3 hours अझ मेरो त कस्तो हुन्छ podcast हाम्रो podcast I go and meet people personally for an hour or so even before scheduling a time for our podcast so that gives me a bunch of options bunch of
opportunities to learn deeper about that subject matters के अस्ति जस्तै फर इक्जाम्पल हाम्रो यो लास्ट पडकास्टमा चाहिँ पवित्र दाइ आउनुभएको थियो अनि आई गट एन अमेजिङ अपर्च्युनिटी 1.5 घन्टा उहाँसँग कुरा गरेर कति कुरा सिक्न पाएँ अनि त्यो कुरा गर्नको लागि म 2 घन्टा उहाँको अफिसमा गएर बसेको थिएँ कति धेरै कुराहरू सिक्न पाएँ कि इट ओपन्स अप योर ब्रेन के for someone who is working in one industry, when you get to talk up with someone who is working in someone else's industry, imagine the flow of knowledge for the both person. I know. And grow, I think through a podcast, it's so possible to grow a business because Befinds, which is my company, because now people want to get associated with you. Now people want to take your service. Now people want to take your product. Now people, because you have done enough research and build your authority and credibility, and you have built your network, now there is the probability of transaction is high. Okay? Google is investing on podcasts, Spotify is investing on podcasts. Google and Spotify are one of the two of the biggest podcast hosting platforms. Okay? So these people are investing heavily in podcasts. Or they buy your podcast for the exclusivity. Okay? So for example, podcast you can just unlike YouTube चाहिँ हामीले एउटा भिडियो बनाए मैले युट्युबमा मात्र पब्लिश गर्न पाएँ नि त हैन म त अरु पनि पब्लिश गर्न पाएँ तर त्यो एउटा च्यानलबाट हैन पडकास्ट चाहिँ के हुन्छ भन्दा फेरि यु होस्ट इन वन प्लेटफर्म एन्ड दैट redistributed to a different platform. Just for example, we host doers on Podbean that distribute podcast to Google Podcast, Spotify, iTunes, SoundCloud, and a lot of other different platforms. So त्यसले गर्दाखेरि चाहिँ कस्तो हुन्छ भन्दा फेरि कतिपय प्लेटफर्महरुले पडकास्ट किनिदिन्छ के हाम्रो मात्र अपलोड गर्नुस् न भन्छ के जस्तै फर एक्जाम्पल कतिपय मुभिजहरु नेटफ्लिक्समा मात्र हुन्छ नि कतिपय मुभिजहरु एचबीओ मात्र हुन्छ नि किनभने दे हेभ अ एक्सक्लुसिभिटी साइन के सो त्यो कन्टेक्स्टमा आई थिंक इट इज अल्सो एन अमेजिङ अपर्च्युनिटीज why you collaborate with expert and content creator for podcasts? Do you pay them? Okay. No, I don't pay them. No, I don't pay them because I think these relationships are made to be are to be made with the values that you can give. Okay, and I think to values create garnako लागि चाहिँ they cannot be don't think of a financial transaction on a first meet. Okay, that would be too cheap, है ना? Financial transaction, it is something that should come later point of relationship. Okay? Because everybody is smart. If I am collaborating with a smart person as an entrepreneur, even they are smart. Okay? So if you go and talk to them about money from the surudekhi, would not be a nice way. I don't, because I think I have built enough authority and credibility where I do not need to pay people to come to my shows. Okay. Anup Dai. Azur. Not saying I'm anti-podcast person. People investing 2-3 hours of from their daily life to listen something, right? Ani like two people talking, right? Ani मलाई किन like त्यसमा चाहिँ त्यस्तो secure future चाहिँ लाग्दैन त्यो कुरा चाहिँ अलिक क्लियर गर्दिनु जस्तै फर इक्जाम्पल हैन मैले पडकास्ट सुरु गर्न भन्दा अगाडि पडकास्ट सुरु गरौँ कि नगरौँ यत्रो टाइम इन्भेस्ट गरौँ कि नगरौँ भनेर म एकदमै दुविधामा थिएँ कि So what I did was I started listening to a podcast about podcasting. त्यो दुविधाले गर्दाखेरि चाहिँ when two podcast मा चाहिँ two experts were talking about podcast and that gave me an enough credibility and authority कि should I do it or not भन्ने कुरा के so यस्तो हो के podcast सुनेको चाहिँ बुक पढे जस्तै हो के मुभी हेरे जस्तै हो के do you think कोही मान्छेले चाहिँ एक हप्ता इन्भेस्ट गरेर एउटा बुक पढ्छ भने चाहिँ एक 7 दिन इन्भेस्ट गरेर बुक पढ्नु त मलाई वर्थ इट लाग्दैन भन्न मिलेन नि त because that particular person is looking for that information नि त so के कुरा पढेर के कुरा हेरेर के कुरा नयाँ इन्फर्मेसन लिने हो नि त हैन सो इट्स अप टु यु के इफ यु फाइन्ड दैट वर्थ इट अर नट अनि पडकास्टको एडभान्टेज के छ भन्दाखेरि जस्तै फर एक्जाम्पल मेरो एउटा भाइ छ जसले फोटो एडिट गर्छ फोटो एडिट गर्दै यो पडकास्ट सुन्दै फोटो एडिट गर्छ सो फोटो एडिट गरिरहेको थियो म्युजिक सुन्दै अब ऊ पडकास्ट सुन्दै म्युजिक फोटो एडिट गरिरहेको छ कि सो क्यान इमेजिन वाट आइ एम ट्राइङ टु टेल यु त्यो कन्टेक्स्टमा चाहिँ आई थिंक दैट वुड बी माई स्पेसिफिक आन्सर I think we have another question, Anuj. Okay, another question. How does monetization work on YouTube? Okay, this is from Sumi. YouTube, there are different ways to monetize. Every monetize would be to do monetize directly with YouTube. That is 1,000 subscribers, only 10,000 views in a year cross your channel would be eligible to monetize. But Nepal, YouTube monetization does not give you an amazing money. So other ways of monetizing video would be to collaborate with different brands to sponsor your videos. Okay, that will get you money for each episode. Okay, like IME ECC is doing to us. So त्यो context ma चाहिँ that would be a two ways of monetizing your podcast. I think as मैले यति धेरै कुराहरु because
कतिपय कन्टेक्स्टमा चाहिँ स्लाइडमा सबै कुराहरू गर्न मिल्दा राखिँदैन नि त होइन, तर बिकज यु गाइज आर आस्किङ मी भेरी डिप इनसाइड क्वेसन, आई एम गिभिङ यु एभ्रिथिङ द्याट आई हेभ गट ल. सो प्लिज फिल फ्री टु आस्क एभ्री क्वेसन द्याट कम्स टु यर हेड, बिकज आज म एकदमै सेयर गर्ने एकदमै ऊ गर्ने मुडमा छु होइन. सो प्लिज फिल फ्री. अर्को क्वेसन छ दुर्जनजीको है. How we convince the guest for our podcast, especially when we are in the initial days? मैले यसमा चाहिँ के गरेँ भन्दाखेरि चाहिँ आई स्टार्टेड इन्भाइटिङ पिपल फ्रम माई सर्कल के. सो यु स्टार्ट युर फ्रेन्ड्स, यु इन्भाइट युर फ्रेन्ड्स सुरुमा होइन, यु क्रिएट कन्टेन्ट. अनि वेन यु क्रिएट 5 कन्टेन्ट पिपल विल टेल यु ओके पोडकास्ट स्टार्ट भएछ. वेन यु क्रिएट 10 कन्टेन्ट पिपल विल थिङ्क आई अझै हलसम्म गरिरहेको छ. वेन यु क्रिएट 30 पोडकास्ट पिपल विल से कि ओके मान्छे सिरियस नै रहेछ भनेर कि. देन त्यसरी चाहिँ आफ्नो पडकास्टको क्रेडिबिलिटी अथोरिटी बिल्ड गर्दै जाने होइन. अनि इन पडकास्ट मेक स्योर यु आर जस्ट नट इन्भाइटिङ समवन टु टक अबाउट हजुरको दिन कस्तो भयो, आज के खाने कुरा खानु भयो होइन. एक्चुली ब्रिङ भ्याल्युज के. जस्तै फर इक्जाम्पल डुवर्सको पडकास्टमा मलाई के मजा लाग्छ भन्दाखेरि चाहिँ 1000 भ्युज नै छ कतिपय भिडियोको, धेरै वाइल्ड स्याल 10,000 भ्युज छैन, तर 1000 भ्युजमा त गएर मैले कमेन्ट पढेँ भने चाहिँ मलाई यस्तो मेसेजहरू आउँछ होइन. आई नो त्यो 1000बाट 500 जनाले त फुल हेऱ्यो होला कि. अनि 500 जनालाई एउटा आइडिया बुझाउनु अनि दिस पिपल एक्चुली लाइकिङ द आइडिया होइन, द्याट्स एन अमेजिङ डिल के. सो के भन्न खोजेको भन्दाखेरि मेक भ्यालुएबल कन्टेन्ट सो द्याट पिपल गेट समथिङ आउट अफ इट, यु गेट समथिङ आउट अफ इट, द गेस्ट गेट समथिङ आउट अफ इट. एन्ड वेन यु आर क्रिएटिङ, मैले यो निरन्तरले भन्नु थियो कि द ब्युटी अफ क्रिएटिङ गुड कन्टेन्ट इज यु नट इट टु मार्केट मच के, इट विल पोलिफ्रेट भाइरस जस्तै हुन्छ क्या. सो द्याट कुड बी वान अप्सन. स्टार्ट अप्रोचिङ पिपल इन यर सर्कल, क्रिएट बेटर कन्टेन्ट होइन, एन्ड देन सी थिङ्स. Do it for 30 podcasts, you'll figure it out how to invite more bigger people in your show. अर्को क्वेसन पनि छ, what is the future of podcast in context of Nepal? I think podcast is just starting it out. So I think हामीले कति गर्न सक्छौँ भन्ने कुरा हो होइन. हामीले कम्युनिटी कसरी गर्न सक्छौँ, या अझ जस्तो फर इक्जाम्पल हामी त पडकास्टको वर्कसप पनि सुरु गर्ने सोचमा छौँ. बट द्याट वुड बी अ मोर अफ अ पेड वर्कसप, बिकज हामी चाहिँ एकदमै डिटेलमा गएर टन्नै के अरे कन्टेन्टहरू जाने सोचिरहेको छ भनौँ. सो आई थिङ्क देयर इज अ बिग स्कोप. हामीले अब पडकास्ट सिकाएर त्यसलाई मोनिटाइज गर्ने सोचिसकेछ भने चाहिँ डु यु थिङ्क देयर इज नट इनफ स्कोप स्टिल? आई थिङ्क देयर इज अ बिग स्कोप, एन्ड देयर इज अ बिग स्कोप बिकज नोबडी इज डुइङ इट. Okay, any more question? म फास्ट भएको त होइन है? छैन. यस दाइ यस के अरे अनि पडकास्टहरू यताउति गरिसकेपछि त्यो डेटा म्यानेजमेन्ट चाहिँ लाइक एकदम सजिलो गरी कसरी गर्ने? सो एउटा इफ यु क्यान पे $100+ अ इयर होइन, त्यहाँ चाहिँ एउटा podbean.com भन्ने छ, podbean-मा गएर चेक गर होइन. 11-12 हजारमा चाहिँ यु वुड गेट अ इयरली सर्भिस. एन्ड इफ यु क्यान नट पे, पैसा छैन भने स्टार्ट अ फ्री प्लेटफर्म. मैले अघि भने जस्तो anchor.fm. हामीले डुवर्समा पहिला anchor.fm मा गर्थ्यौँ. अनि जब डुवर्समा चाहिँ इन्भेस्टमेन्ट आयो होइन, देन वी सिफ्टेड इन्टु podbean होइन. सो त्यो कन्टेक्स्टमा चाहिँ anchor.fm यु वुड बी योर राइट एन्सर. Okay, can we do podcast without physical appearance of guest? And how do you get good quality of it? Yes, anchor.com FM again. You can simply send a link to a person which you want to talk to, and when they click, anchor ले आफै record गरिदिन्छ. कति छ कि त्यो खतरा छ कि त्यो एप, if you can use it well. पोडकास्टलाई एजेन्सीको बिजनेस मोडलमा गर्दा ठिक कि side of a hobby? Again, do you want to be an entrepreneur or do you want to be? किन भन्दाखेरि चाहिँ I think we started doing podcast as a side hobby, as a doer, and because it is clicking now, we are already doing podcast for 3 different companies. So we are also doing it at an agency. So कसरी गर्ने भन्ने कुरा भन्दा पनि जसरी पनि गर्न सक्यो के. अघि मैले फ्रीलान्सिङ र एजेन्सीको पोज एन्ड कन्स भन्छ नि, इट एप्लाइज टु सेम थिङ. कुनै पनि एजेन्सीको चाहे पडकास्ट होस्, चाहे फोटोग्राफी होस्, चाहे जे पनि होस् होइन, त्यसमा चाहिँ अप्लाई हुन्छ. नाउ which model will suit better for you? Okay, what kind of person are you? आफूलाई चिन्ने, what kind of player are you? त्यसरी जम्प हान्ने के, because both approach would have so much to offer but will take so much from you हैन. So I think that would be a right answer. आज मैले बेला बेलामा कतिपय क्वेशनहरुमा चाहिँ एकदमै वेग एन्सर दिए जस्तो लागिरहेछ हैन, तर कतिपय कन्टेक्स्टमा चाहिँ त्यसको स्पेसिफिक एन्सरै छैन के.
Any more questions? Do you provide training as well? Yes, For, yes, we do. for We this? do. We do for Okay. almost everything. Photography, podcast, marketing, social media. हामीसँग सबैको पडकास्टिङ कोर्सहरू छ इनफ्याक्ट हामीले चाहिँ लकडाउनभन्दा यो वैशाखबाट सुरु गर्न सोचिरहेको थियौँ तर यस थ्याङ्क्स टु द लकडाउन बट आई थिङ्क जे हुन्छ राम्रै हुन्छ भन्नुपर्छ अब चाहिँ वेयर एन्ड हाउ टु फाइन्ड आई You थिङ्क can mail रमेश us, होइन? यस Mhm. Ramesh, what you You can do can. is simply write us an email on in which level you are. Expectation चाहिँ के हो because यस्तो कोर्सेसहरुको चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ there is no specific यति दिनको कोर्स यति घण्टाको भनेर के बेसिकली हामीले चाहिँ कसरी गरिरहेछ भन्दाखेरि we understand someone उहाँको रिक्वायरमेन्टहरु उहाँ कुन लेभलमा हुनुहुन्छ सो एउटा हल्का आफ्नो बारेमा एउटा इमेल लेखिदिनुस् we will try to understand your requirement and then we will get back to you. Maybe other better चाहिँ we can also do a Zoom session where we get to know each other more and then we can create a custom course for you. Yep. Guys, you should ask question because all the content that I am giving, it is. I never thought of okay, online I'm gonna give it you because I always thought of creating workshops and classes, so please feel free to ask. दाइ हजुर के रे यो अलिकति आउट अफ कन्टेक्स्ट क्वेसन है हैन प्लिज गो अहेड के रे अब यु नो हैन एउटा मुभिजहरु नै इन्टायरली सर्ट अन आइफोन सर्ट अन एन्ड्रोइडहरु बन्दैछ लाइक 3-4 आवर्स 2-3 आवर्सको मुभिजहरु अनि त्यो सर्ट भिडियोजहरु हैन अनि डु यु थिंक बिगिनरको लागि इन्भेस्टिङ अन त्यो ह्युज क्यामेरा गियर्स एन्ड इक्विपमेन्ट्स त्यो does that make sense कि simply it does not. It does not. You start with your mobile phone. You start with your laptop. You start with your desktop. You start with anything that you have. Okay? The best equipment in the world is the one you have. So you start with what you have. You try to create value. And if you cannot create a value with what you have, you cannot create a value with what you want to have. Okay? Okay, so दाइ अनि अब लाइक त्यो फोनहरुमा त त्यो एक्सपान्डेबल स्टोरेजहरु त्यस्तो क्यामेरामा लागो एसडी कार्डहरु जस्तै त लाउन मिल्दैन हैन अनि त्यसको लागि चाहिँ क्लाउड स्टोरेज भाइ त्यो स्टोरेजहरु म्यानेजमेन्टको लागि के रे अब कतिवटासम्म अब सपोज इफ समवन इज भ्लगिङ हैन अनि हिज भ्लगिङ इज इन्टायर डे भनेपछि कतिवटासम्म त्यो हार्ड डिस्कहरु कतिवटासम्म कार्ड्सहरु क्लाउड स्टोरेजहरु के कति लिने त्यस्तो के आइडिया जस्तै फर इक्जाम्पल तिमीले गुगल ड्राइभमा चाहिँ महिनाको 200 रुपैयाँ तिर्यो भने 200 जिबी हो कि 100 जिबी सम्म आउँछ के हैन जस्तै फर इक्जाम्पल गुगल ड्राइभको तिम्रो एउटा जीमेल साइन इन गरे के 15 जिबी फ्री हुन्छ ड्रपबक्सले 2 जिबी दिन्छ हैन वन ड्राइभले 15 जिबी 5 जिबी दिन्छ सो I don't think अहिलेको जमानामा चाहिँ space would be a big problem. Just space is a big problem for us as an agency. Because just for example, if I have to talk to you about wedding rooms Nepal, जहाँ चाहिँ हामीले we do tons of weddings हैन गर्थ्यौं tons of wedding गर्थ्यौं हामीसँग 40-50 टिभी को छ के त्यही पनि हामीलाई पुग्दैन कि कति स्क्रैच हुने कति उ भइदिने बिग्रिने टाइपको हुन्छ अनि कति एक्सपेन्सेस छ तर आई डोन्ट थिंक बिगिनरको लागि चाहिँ दिस इज अ बिग डिल के यो चाहिँ यो सोचेर अड्किन मात्र सकिन्छ जस्तो लाग्छ के तर आई थिंक देयर इज अ लट अफ फ्री स्पेस अभाइलेबल अलरेडी हैन अनि त्यसमा चाहिँ टेन्सन लिन पर्दैन जस्तो लाग्छ मलाई ओके अर्को नि क्वेसन आइरहेको छ hobby okay to write the content for podcasts on which thing do you to write the content for the podcast on which thing we have to focus on I think you really need to be focusing on few questions that you will answer from the podcast. Okay, what are the things that people will get from that particular episode? हैन अनि त्यसले गर्दाखेरि चाहिँ के भइदिन्छ भन्दाखेरि चाहिँ सुरुमा नै हामीले के गर्छौं पडकास्ट सुरु हुँदा हाई एभ्रीवन हेलो स्वागत छ तपाईलाई आजको पडकास्टमा चाहिँ यु विल गेट टु नो दिस एन्ड दिस सो पीपल विल वाच फुल सो त्यो कन्टेक्स्टमा चाहिँ यु शुड बी भेरी क्लियर अबाउट व्हाट आर द क्वेशन यु आर एन्सरिङ सो त्यसमा स्पेसिफिक भयो भने चाहिँ अझ मैले त के गर्दै आई युज्ड टु मिट पीपल बिफोर ह्यान्ड के I used to meet them beforehand and I used to make एउटा Google Keep मा चाहिँ I used to write all the topics हरु अनि उहाँहरुलाई चाहिँ इमेल गरिदिन्थे मैले उसके Google Docs मा
and then they used to see, and then they used to prepare question, and then that's how we used to do. I think त्यसरी गर्न सकिन्छ. अनि प्लस पडकास्टमा चाहिँ हामीले एडिट गर्छौँ, सो त्यो कन्ट्याक्समा चाहिँ वी हेभ एनदर प्लस के अरे टाइम टु एडिट के अरे पडकास्ट के अझ कसरी बेटर गर्ने भनेर. अर्को क्वेसन पनि छ निराजनजीको. हाउ डु यु सी द कमिङ फोटोग्राफी मार्केट आफ्टर लकडाउन? I think again for me अहिले चाहिँ म कुन स्टेजमा छु कि I don't see photography as a photography, I see photography as a content. I don't see video as a video, I see video as a content. So there is a big demand going to happen for the content industry, हैन. Now it's up to you, do you evolve or not. कि हैन यो त म मैले कस्तो कस्तो फोटोग्राफर भेटिरहेको छु भन्दा फेरि न हैन म यस्तो त फोटो काम खिच्दैन, हैन म त्यस्तो काम गर्दैन, हैन म त वेडिङ गर्दैन, हैन म त फुड गर्दैन, हैन म त वेडिङ गर्दैन, त्यस्तो मान्छेहरु भेट्छु. त्यसले गर्दा फेरि चाहिँ if you are very selective on the times when you do not have enough opportunities, I don't think you will end up anywhere. Okay? So त्यो कन्टेक्स्टमा चाहिँ I see it as a content. अनि म चाहिँ I'm going to tap into, if you ask me, I'm going to tap into every available opportunities that after lockdown has for me for photography and videos and social media marketing. I will not be choosy. So I think there is tons of opportunities for content industry. Okay, there is another question पनि चाहिँ is it possible during this lockdown time everyone is staying inside home, Zoom सेसनमा beginner photography class गर्न मिल्छ हजुरहरूले to take advantage of lockdown period? Okay, we'll consider about it. Okay, plus हाम्रो viewfinders को मा पनि छ होला नि भिडियोसहरु हैन त? Viewfinders Multimedia Academy भनेर एउटा युट्युबमा खोज्नु हैन, त्यहाँ चाहिँ फोटोग्राफीको टन्नै दामी दामी उहरु छ. जस्तै ट्युटोरियलहरु छ. जस्तै खाली जस्तै है. So त्यो Google by name हैन अनुप घिमिरे भनेर. Hello? Yep. Anuj, am I muted? No, you are on. Okay. So Google my name Anup Ghimire भनेर you see some of my writings that I have written on a couple of good blogs बाहिरको. मेरो पनि थियो pixel tot भन्ने, तर त्यो चाहिँ we took it down because we could not continue. Okay, अरु पनि क्वेशनहरु टन्नै आइरा छ अहिले. दाइ ब्लग राइटिङ को बारेमा भन्दिनु न अरे. Okay. You have to be writing SEO friendly articles, हैन? And you have to write के भन्छ, जस्तै for example मान्छेले के खोजिरहेछ त्यो सर्च गर्न मिल्छ कि कीवर्ड सर्चमा गएर हैन. So you should be writing what people are searching. You should not be writing random stuff, हैन. त्यो चाहिँ अनि SEO friendly हुनु पर्यो. अनि अबको दिनमा चाहिँ कस्तो छ भन्दा फेरि चाहिँ मैले चाहिँ के गर्छु भन्दा फेरि चाहिँ जस्तै फर एक्जाम्पल हामीले अब पडकास्टलाई पनि आर्टिकलमा कन्भर्ट गर्न सोचिरहेको छौँ. So we convert every content in a different form. So if you are writing an article, make sure you convert into a small video and put it on YouTube. If you are writing an article, make sure you make a poster out of it and upload it on Instagram, हैन. If you are writing an article, make sure you share it on different Redditहरुमा, हैन. अनि म चाहिँ डिफरेन्ट प्लेटफर्मलाई चाहिँ डिफरेन्ट तरिकाले हेर्छु. अनि म चाहिँ लिंक्डइनमा चाहिँ आर्टिकल लेख्छु, अनि लिंक्डइनमा कहिलेका भिडियो पनि अपलोड गर्छु, इन्स्टाग्राममा चाहिँ फोटोहरु पोस्ट गर्छु, अनि डुवर्समा चाहिँ त्यसरी गरेर मैले चाहिँ त्यसरी बनाएको छु. आर्टिकल राइटिङको लागि अझै स्पेसिफिक चाहिँ we are trying to invite one more person, a right person, निराजनजी भन्ने हैन. Next week मा चाहिँ यस्तै सेसनको लागि चाहिँ maybe attend that. Maybe that would be a right person to tell you about. तर even to conclude, make sure you write SEO friendly article. Make sure you do enough research on what people are looking for, so that you write what people want to know, not what you want to say to them, हैन. अनि SEO को बारेमा रिसर्च गरेर ब्याकलिङ्किङहरु बुझ, हैन. So I think that would be a nice piece of advice that I can give you for now. Okay, another question from Manoj. Do you suggest any book or course for storytelling, or will you give any thought process of storytelling? I think watch ton of YouTube videos on storytelling. That's because storytelling is something that I have never been able to tell myself I have mastered it, because every time I jump into a new platform, it challenges me. Just for example, right now I'm trying to get good number of views on one of a brand account on TikTok, and it is completely challenging me. And मलाई कस्तो feel भइरहेछ, okay, I'm not good at storytelling, भनेर I'm doing my research. Okay, so every platform comes up with a new challenge of storytelling, हैन. So I watch tons of YouTube videos, हैन. अनि for me, one piece of advice that I can give you is everything has a start, middle, and end. Beginning, middle, and end. So if you can
combine your approach, whatever you do. If you can combine your content into, it has a beginning, it has a middle, and it has an end, and you tell a story, I think that will hook people. And the only intention of storytelling is to hook people throughout the end. Okay, so that would be my suggestion. Now, when you again storytelling detail, it would be another long podcast, another long 1 hour session. But that would be something that you can use to get started. Okay, another question from Durjan. I still remember Doers took a long time to cross 1K subscriber, but after crossing that benchmark, it didn't have difficulty in getting subscribers. So how do you promote your podcast until we how do your podcast and promote your podcast until we cross the benchmark? So what I've been doing is I've been trying to distribute tours. We have been trying to distribute tours on every possible platform. And I tell you, it's not an easy job. It's a tough job. In fact, Anup is the person behind all of our social media strategy tours. And what we do is we basically cut our content into small pieces and upload it on IGTV, Instagram, TikTok, Facebook, and every other platform that we come across with, even Twitter, even on LinkedIn. So त्यसरी चाहिँ गर्छौं जसले गर्दाखेरि चाहिँ different प्लेटफर्मको ट्राफिक चाहिँ we can send it to YouTube र हाम्रो audio platformsहरुमा. अर्को चाहिँ we never did it for the views because before Doers I started, we have done comedy circle हैन. So मलाई चाहिँ यो subscribers numberहरु we almost have 5 lakh subscribers on comedy circle. We have reached 4.5 million views on few of our videos. Total मा I think we have crossed even 50 million in total. So now Doers was not about views and it was more about it was more about creating a more meaningful content so that we can impact people. Creating a more meaningful content which is not about views and shares and likes, but then it's an impact. Even with 1,000 views, if we can impact 2 people and 1% be a doer, that would be our success. Okay, that's the business model of Doers. So I think that was it. And arko intention मलाई कस्तो थियो भन्दाखेरि I am determined to produce 100 content for Doers and to not stop it before 100 content. So we are just honest. What number are we in? 57. 57 भन्नाले दाइ मैले बुझिन. Number of episodes that we have done in Doers. 58 maybe. 58. So I think 42 more episodes. We are not stopping anyway. So a benchmark बनाएको छु. For me, Doers is more of an archive. It's not a way where I promote different things. It's an archive where we are creating. So मेरो लागि चाहिँ Doers it's a kind of a content which is timeless content. Even if you watch it after 10 years, it will still have a values for you. So to context I'm trying to create an amazing archive of amazing content. And to context I think the views does not. It of course it matters. I would be telling lie to you if I tell you ki no, it does not motivate me or inspires me. But that is not the first motivation or core motivation of why we started Doers. Okay. Another question. The website management ma the content writing ko barema bhandiनु नि. So website management ma content writing is all about blog writing एउटा. तर अब चाहिँ you have to be able to decorate your website with different images, photos, posters, memes, Instagram placement, videos. So एउटा चाहिँ core content भयो, what your company is all about. अर्को चाहिँ pure blog भयो about different aspect. अनि अर्को चाहिँ त्यही blogलाई converting into a different media form and then placing it into a different form. Maybe having a tutorial section on your website where you basically give tutorials about the service you provide. Maybe having an FAQ where you demystify the kind of a business you are, where you do an infographic on the career on your business. So this area you can get creative with content management. Okay, another question. Former podcast or informer like Timi भनेर denote गर्ने guestलाई casually or तपाईं भनेर formally गर्नु is more okay. I think it's all depend on you and the kind of a person you are inviting, and maybe it would be best if you can ask the person who asks your guest. हैन अनि अर्को कुरा चाहिँ कस्तो भन्दाखेरि I started podcast by inviting people that I was really close with. So मैले चाहिँ म जसरी थियो दाइहरुलाई बोलाउँदा फेरि मैले तपाई नै भन्थे, मैले तपाई नै भने, साथीहरुलाई बोलाउँदा फेरि तिमी भन्थ्यौ, तिमी नै भन्यो हैन. So त्यस्तो हार्ड एन्ड फास्ट रुल चाहिँ केही छैन. तर जस्तै फर एक्जाम्पल डिपेन्ड्स अन पिपल. जस्तै फर एक्जाम्पल अस्ति मलाई के याद छ भन्दाखेरि सोनक भट्ट केम ब्याक टु मी हैन अनुज, and what he said was few of his followers didn't really like how I addressed him with Timi, because so I think that was a very new perspective for me.
होइन किन भन्दाखेरि चाहिँ आई थिङ्क द्याट्स हाउ पिपल रियाक्ट टु अ लट अफ सेलिब्रिटिज पिपल आर अलरेडी फेमस सो मेरो कन्ट्याक्समा चाहिँ एउटा चाहिँ आस्क द गेस्ट यु इन्भाइट सेकेन्डमा चाहिँ what kind of relationship do you already have with the people? If it is a pretty new relationship, I know maybe Tapai is definitely the right option. But then I invited the first person to invite that I invited on my podcast was Saugat, and I knew him since 10 years. And I used to tell him Timi. Now it does not even make sense to podcast sample Tapai भन्नु के the flow नै हुँदैन flow नै हुँदैन नि त हैन. So I think there is no hard and fast rule. But the best answer would be to ask your guest. Okay. Anything on story writing for like series or anything else? Anything? And anything on story writing series and भन्नु कस्तो specific question नै भएन. Like story writing को बारेमा के सजेस्ट गर्न मिल्ने सिरिजहरु के छ के टाइपको के? There is a masterclass.com भन्ने छ हैन तर त्यो चाहिँ पे गर्नुपर्छ. masterclass.com को चाहिँ टोरेन्ट भर्जन छ भने एकचोटि हेर्नु नि स्टोरी टेलिङहरुको त्यहाँ टन्नै छ तर आई थिंक युट्युब अलरेडी ह्याज एउटा वेबसाइट छ के हैन लेट मी लुक हैन अनि मेबी दैट विल हेल्प यु गाइस युट्युब मा चाहिँ ओके सो आइम गोना शेयर अ लिंक हैन I'm going to share a link Zoom मा चाहिँ chat. So you YouTube channel छ हैन you check this you would be blown away भने चाहिँ यसमा चाहिँ स्टोरी टेलिङ हाउ डिरेक्टर्स हैज थॉट कसरी डिरेक्टर्स स्टोरी टेलिङ गरेर सबै कुरा छ के खतरा छ check that I think it will help all of you guys. Okay, another question, whose work has influenced you most? I think there are tons of people who I am inspired with. There is this one guy called Tim Ferriss. I love the way he does podcasts. I love the way he stay minimal. I know works so much less yet makes so much good money. I know, and he is more of an investor. So I see myself long run as an investor. I want to invest on new people, new ideas, and I want to be a strategic. So this is inspired. Camko context, hustle context, I'm really inspired with Gary Vee, who just talk about hard work. And I have realized here, just for example, even after I'm almost 29, and I've started working from I was 18. Even what I know is, just for example, यो कोभिडको कन्टेक्स्टमा अब केही छैन बर्बाद भयो बिजनेस डुब्यो भनेर म थपक्क बस्यो भने चाहिँ म डुब्छु के 10 वर्ष काम गरेको मेहनत फेरि जान्छ भन्न खोजेको there is never an end to an hard work. You have to accept कि you gonna work hard throughout your life until you die, because you gotta work hard to make money, you gotta work hard to maintain that money, you gotta work hard to get a respect, you gotta work hard to maintain that respect. Okay, so I've already accepted it. I'm going to work hard throughout my life and I will enjoy the process. And I am so much inspired from Gary Vee on that part. Hustle. There is no way to shortcut. So I'm inspired with them. Also, I think there are a lot of people that I'm inspired with. There is an Nepal पनि धेरै जना मान्छेहरु छ जस्तै फर एक्जाम्पल मलाई नेपालमा एकदमै खतरा इन्स्पायरिङ लाइनको प्रबल गुरुङ हो जो चाहिँ युएस गएर एउटा नेपाली गाय completely changing. You can definitely be an international. अनि I think अरु टन्नै छन् to be specific different industry. Okay. Another question, Lightroom on phone key computer, which one would you prefer? Definitely computer, no doubt. Okay, if you don't have a certain place to work and you are always traveling, get a laptop. Okay. Rapid fire to feel okay, scope of UI and UX design in Nepal. I think I'm not the right person to answer this. I understand what is UI and UX is. Definitely this opportunities because I've seen few people doing amazing things, but then to give you a very detailed answer of it, I am not the right person. I think Okay, another question from Manoj. If in the future, if I will have an agency that provide marketing, wedding, and other different facilities, then do I have to create different social media or different niche? I would suggest you to go with, just for example, I started doing weddings with Refined SK, and that didn't brought me a lot of clients. And because I still wanted to work with corporate clients on corporate works. I didn't want it to show them Refined SK place where they are scrolling and they are seeing weddings. Okay? Yeah, when I'm sending my portfolio to a wedding clients, I'm sending them a link, they are scrolling and they see
food photography, interior photography, social media marketing stuff, so that I created different brands. मेरो चाहिँ options कस्तो छ भन्दाखेरि I like to create different brands for different everything. So for example, podcast पनि we could have done from Viewfinders, but then we decided to do it from Doers because that has a different intention. फेरि again health podcast पनि we could have done it to Doers, but then we decided to do it from the Good Health. Comedy Circle पनि we could have uploaded on Viewfinders, but then we decided to do it from Comedy Circle in itself. So my style of working is go with a different brand, and because that way you have more freedom to experiment on a lot of things without hampering your previous business. Okay, another question. Content industry in Nepal after COVID. Content industry worldwide boom हुने वाला छ bro. There is no doubt on it. Okay, any more questions? Are we done? Are we done with questions? People are not asking enough questions. Okay, they are asking enough. We have already answered a lot. Answer गर्दै हो हामी चाहिँ जस्ट अहिले चाहिँ क्वेशन स्टप भएको छ. Okay. Maybe अरु केही छ दाइ स्लाइड्सहरु कि अरु स्लाइड्स छैन यार. I think आजको चाहिँ it depends a lot on people asking me questions के, because आजको content जुन थियो नि हैन, I was so overwhelmed to design this three content के अब podcasting हैन, which I am so high about. के लेख्ने के नलेख्ने भयो एउटा कुरा चाहिँ हैन. अर्को चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ यो जुन एजेन्सी वाला कुरा हैन, one of the biggest questions for me is choosing to be an entrepreneur or choosing to be an artist के, अनि यसमा नि के लेख्ने के नलेख्ने भयो हैन. On social media, the only thing that I have done in my career is social media के लेख्ने के नलेख्ने भयो हैन. अनि I thought कि I'll just go with the basic and depend upon what kind of question people ask, I'll answer that one. I think there is a new question. Okay, when you go in okay, duita question One of your travels. When you go in one of your travels, what will you take with you? I think now I have a team. I will not be traveling alone, because if I want to go and travel, I definitely, there are two kinds of travel that I do. I do one with my dad. I know with I take minimum, I just take one camera, and I have a small vlogging camera. I vlog as well, by the way. When I'm traveling with my teams, I take a whole lot of stuff, because then we have more people. And if we are going to some space, investing our time, investing our money, investing our resources, I would want to make sure we get some best content out of that area. Okay, another question. That blog लेख्दा नि एज ग्रुप चुज गरेर लेख्दा My suggestion would be blog लेख्दा फेरि चाहिँ choose the domain, choose the category, choose the niche. Don't age man हुन्छ definitely. If you're writing a blog for a mother about how to handle your kids during lockdown, or if you're writing for a guy with mental health problem about how to maintain your mental health during lockdown, or if you're writing for a fitness enthusiast about how to do 5-10 home-based exercise. Now it's upon whom are you writing for. Okay, another question. Top 3 best podcasts where we can learn to create content in podcasts. If you really want to create podcasts, my suggestion would be consume ton of podcasts, because if you're not consuming ton of podcasts, how would you be a right person to start creating content? So I would also recommend you to follow this guy called Tim Ferriss. He talks about a whole lot of different things, and they would be, I have not been following few podcasts which simply talk about podcasts. Maybe you'll find some content, but then podcast ko help गर्नको I did a lot of YouTube videos, a lot of blog reading, हैन. And it taught me about different aspect of, okay, just for example, एउटा YouTube video, एउटा author बाट you can only learn so much. Okay, so what I do is, whenever if I want to learn something, and I 10-15 वटा resources हेर्छु के, त्यसले गर्दाखेरि चाहिँ एकदमै धेरै कुरा थाहा भइदिन्छ के. 3 best podcast. One podcast would be Tim Ferriss. The other podcast would be हाम्रो यो anti-leadership. The third podcast would be how things are built. Fourth podcast would be your Neil Patelko marketing. Okay, let's move to another question. Which type of content should we produce as a camera guy? Depending upon what kind of, who are you targeting. If you're targeting a business, you produce content like how photography can help your business. If you're targeting a wedding clients, target the 10 kind of photos you should not miss. If you're targeting, let's say, to teach, to make money out of teaching, create content on how to take photos. I know. So I think the question would start from what kind of people are you targeting to. This is a thing. Okay, another question. We are creating a website, but what type of content should we focus on? USA audience लाई target गर्ने कि नेपाली audience
in So context of where do you think article you'll get, writing? okay, where do you think you'll get a business from? Are you getting do you want to get a business from US people, or you want to get a business from the Nepali audience? First answer that. Maybe to answer on it. An article, a content is a bulchi, okay? You use bulchi to attract machanita, na? So a content is like a bulchi, okay? So if you want to attract USA, you write content that is attracting US audience. If you want to attract Nepali audience, write content that will attract Nepali audience. Okay, another question. Kun camera is your go-to camera if you are vlogging? So I have done a vlogging with a lot of different cameras. I did a vlogging with GoPro. I did a vlogging with ATD. I did vlogging with GS5, and now I use this small camera called G7X, which I use it for the vlogging. But then GoPro and G7X has been a camera which I have been using for vlogging, because I come to a conclusion that if I'm vlogging, I really do not want to be very hefty, and I want to go something more handy kind of camera. So I've chose handy size, not that big. Okay, another question. There is some ideas about posting content in TikTok as a camera guy. Nice. I think post a kind of a content that's how to take such photos bhanera. On just for example, the manipulated वाला photos will do great on TikTok. अर्को चाहिँ teaching people tips on how to take good photos will do great. अर्को चाहिँ घरै बसेको बेलामा चाहिँ how to take good photos with your camera भनेर will do good. But then whatever you do, make sure your content length is not more than 15 minutes and it is interesting throughout the same time. Even on TikTok, you have to use storytelling. It has to have a story. It has to have a beginning, middle, and on TikTok ma ke huncha bhanda feri how TikTok judge your content by your video full here ki herena. If people are swiping your video even before half time, you're not going to get good views. So make sure you are hooking people throughout the 15 minutes. Okay? So that could be one way you can use it for a TikTok. Okay, another question, Manoj Zika. I think paid advertisement is good for brand awareness. Give some thought. Definitely, because basically if you have money to invest, it will save so much of your time. Because for example, if I have money to invest and I want to start selling, let's say, what do I want to sell? Let's say I want to sell courses on social media marketing. So let's say if I create a content and I sponsor it to 25 to 50-year-old people who have entrepreneur on their, who has founder on their bio. I think that is the easiest way to reach out to those people, isn't it? Then to create content organically. Now I'm not comparing between organic content and not better. It's just that if you have money, you get easy access to these people. Okay? And I think that's what the marketing is all about. So definitely paid advertisement is an amazing way for brand awareness. And I think this is the right time to do paid advertising because not many people are doing it, so that you would get more views, more reach on the same amount of dollar. Okay, another question. Right to every frame painting खालको YouTube channel or website. Hey, माथिको link click गर न भाइ. या तलाई चाहिँ click गरेर पेस्ट गर या every frame is a printing भनेर YouTube मा खोज न. Okay, I'll do that. Ani अर्को question छ. Can you talk about the basic requirements to set up podcasts like mic, softwares and cost related? If it is audio based or video based podcast. I think basic requirement चाहिँ it's a very difficult thing. किन भन्दाखेरि चाहिँ तिमीले कुन स्केलमा जान खोजेको जस्तै for example डुवर्स मलाई इन्भेस्ट गर्नको लागि चाहिँ it took me more than 5 lakh because I heavily invested on pretty good equipments. I had good carpenters to get things done. I in fact custom बनाएको त कुर्चीहरु हैन त्यसले गर्दाखेरि चाहिँ it took me expensive. But then जुन मेरो personal podcast, I'm just doing it with the Uber mic. Can you see this mic? Can you see this mic? Anup, can you see this mic? Okay, no, on a video. Yes, you can see it, right? So yes, I bought this mic for 19,000. I know I use this for my personal recording, but then I'll use it. For example, we are doing a marketing masterclass podcast. If you have not signed in, look for it on Instagram, marketing masterclass Nepal. We talk about a lot of marketing things. And a podcast full. Make sure you listen to it. But this call we're just using audio of a computer now. I don't think there is a fixed basic code, but if I have to talk about mic, if you have money, go for Audio Technica, which costs around like 14 to 15,000. If you don't have money, any mic on a mobile will do fine. Or if you have a camera, lavalier mic on it would be a great way to start.
क्यामेरा कन्टेक्स्टमा चाहिँ अब नाउ इट्स अ भेरी डिफिकल्ट क्वेसन बिकज क्यामेरा 80,000 पनि पाइन्छ 5 लाख पनि पाइन्छ कि सो वाट्स द बजेट द्याट यु हेभ भन्नुहुन्छ स्टार्ट विथ द मिनिमम बजेट द्याट यु हेभ इभन इफ यु क्यान गो अन अ भिडियो पडकास्ट or you can always use a mobile for a video podcast. And why video podcast? Because I think you can reach to an audience on TikTok, Instagram, and on YouTube. Am I only the one who is getting disturbed? सुने हैन मैले बोलेको? डिस्टर्बेन्स अलिअलि आइरहेछ दाइ कहाँदेखि हजुरको त्यो खोइ माइक अहिले चलाएर के भयो कि दाइ माइकदेखि सो डिस्टर्ब आइरहेछ अहिले पनि डिस्टर्ब आइरहेछ यस अहिले कस्तो छ भन्नुहोस् अहिले पनि छ डिस्टर्बेन्स नि छ दाइ Okay, let me shift to a cable network. Give me a moment. How is this? Is it good right now? दाइ त्यस्तै छ Is it same? झुरे आइरहेछ? हल्का डिस्टर्बेन्स आइरहेछ Okay, what do I do? Should I leave and should I come again? ओके त्यो गर्दा नि हुन्छ ल I think we are almost ended my session, so please write your question. No? We will not go past 3:45. Right? I'm leaving and I'm coming again. Sure. Guys, if you guys have any questions, राख्दा हुन्छ च्याटमा ओके नेक्स्ट सेसन कहिले हुन्छ ओके डेट अझै फिक्स भएको छैन त्यही पनि एकचोटि म अनुप दाइसँग कुरा गर्छु नेक्स्ट सेसन रेडी च्यानल स्विप ओके हेलो अनुप दाइ हेलो Hello, can you hear me? यस दाइ अहिले ठिक छ गुड Okay, perfect. ओके क्वेशन्सहरु आइरहेछ नेक्स्ट सेसन कहिले हुन्छ त्यस्तो टाइपको क्वेशनहरु आइरहेछ दाइ We exactly don't know next session कहिले हुन्छ तर we will be coming up with more sessions and we would also be doing more paid classes हरु पनि अबको दिनमा छ because I think I can go into a lot of details अनि अझै धेरै मेहनत गरेर गर्न सकिन्छ सो एकदमै मिनिमम कस्टमा चाहिँ we are thinking of creating more paid workshop पनि So I think there is one question from Sukriti Nepal. Sukriti Nepal. Okay. What changes? Okay, you carry on. What changes have you experienced in content consumption of Nepali audience over the past 10 years of your working career? I think because I see a lot of people are getting access to an internet now. Okay, पहिला चाहिँ एकदम internet access चाहिँ जस्तै 2010 years back भने 2011 मा चाहिँ I was into my bachelor अनि the kind of mobile that I used to use was Nokia को N92 भन्ने हैन which was like पिटपिटे मोबाइल के अप्सन्स थिएन स्क्रिन त थियो हैन अनि आई थिंक त्यति बेला चाहिँ इन्टरनेट कन्जम्पसन चाहिँ सबै मोबाइल कम्प्युटरमै हुन्थ्यो सो इट वाज नट मोबाइल एज इन लाइक नट मोबाइल इट वाज नट पोर्टेबल के कन्टेन्ट कन्जम्पसन नाउ आई थिंक इट इज लट कन्जम्पसन आई थिंक 90% अफ द कन्टेन्ट वी कन्ज्युम इज थ्रु मोबाइल फोन्स हैन फर लट अफ मोस्ट पिपल सो त्यो कन्टेक्स्टमा चाहिँ आई थिंक इट्स ह्युमङ्गस चेन्ज भएको छ अनि नेक्स्ट 5 इयर्समा इट्स गोइङ टु एक्सप्लोड जस्तो लाग्छ मलाई चाहिँ पहिला कस्तो लाग्थ्यो भन्दाखेरि चाहिँ नेपाली अडियन्सहरु चाहिँ इट्स जस्ट वी आर जस्ट अराउन्ड लाइक भनौँ न 3 लाख नसम्म हामी धेरै छैनौँ नि त धेरै छैनौँ नि त हैन हामी 3 करोड नसम्म त्योभन्दा धेरै छैनौँ जस्तो लाग्थ्यो मलाई अनि त्यसपछि चाहिँ मलाई कस्तो लाग्न थाल्यो भन्दाखेरि चाहिँ एकैछिन त्यसपछि चाहिँ मलाई कस्तो लाग्यो नेपाली भाषीहरु त धेरै छन् नि जस्तै फर एक्जाम्पल इट्स जस्ट नट 3 करोड इन्डियामा कति छन् मान्छेहरु नेपाली बोल्ने भुटानमा छन् म्यानमारमा छन् हैन त्यसले गर्दाखेरि चाहिँ नेपाली ऑडियन्स पनि खतरा छ जस्तो फिल भयो के मलाई चाहिँ ओके अनदर क्वेशन दाइ तपाईले टिम मेम्बरहरु कसरी सिलेक्सन गर्नुहुन्छ अनुज हाउ डिड वी गट टुगेदर यार ओके वी मेट फ्रम इंस्टाग्राम ओके ओके सो जनरली कस्तो हुन्छ भन्दाखेरि चाहिँ पिपल हु कतिपय मान्छेलाई चाहिँ मसँग हुन्छ नि आई डोन्ट बिकज आई गेट मेसेजेस डीएम हैन दाइ
I want to work यताउता भनेर अनि I meet and if I like the energy, if the people are just not willing to work for the sake of knowing, but then they are equally motivated, then I hire. कतिपय कन्ट्याक्ट्समा चाहिँ त्यही हो. I think a lot of people that I have hired are through social media. अनि पहिला चाहिँ a lot of people that I hired were my students के, because 10 दिन कसैलाई पढाउन थालिसकेपछि you understand the kind of person they are, you understand their strength, you understand their skills हैन. अनि त्यो कन्ट्याक्ट्समा चाहिँ अनि म चाहिँ कस्तो भन्दाखेरि म चाहिँ I'm more of an attitude guy than a skills guy, because I think I can teach skill to anyone. Anyone can be you can taught anything to anyone, no? But one thing you cannot taught is attitude. Okay? If person has a bad attitude, they just have a bad attitude. If person have a bad skills, the skills can be improved. The context ma chai, for me, attitude is a go-to thing that I look for. I think अब हामीले last गर्नु पर्छ होला. Okay, the last question एउटा है. Where can we find our target audience in Instagram, like in Facebook? One can be find in a group and related page. Okay. त्यहाँ इन्स्टाग्राममा के अरे मार्केटिङ गर्दाखेरि नै चुज गर्न मिल्छ नि कति उमेरदेखि कति उमेरलाई गर्ने भनेर. इट्स सेम विथ के अरे फेसबुक हैन अनुस. आई थिंक बिकज यु आर सो मच त्यो प्लस हामीले अडियन्सहरु टार्गेट पनि गर्न मिल्छ फेसबुकको बिजनेस म्यानेजरबाटै हैन. त्यो अप्सन पनि भइरा हुन्छ. इन्स्टाग्राममा प्रोफाइल भिजिट हुन्छ नि कतिको चेक गर्ने मान्छेहरु त्यो सिलेक्सन गर्ने अप्सन चाहिँ हुन्छ. If you go deep, त्यो चाहिँ छ इन्स्टाग्रामको पनि फेसबुकबाटै गर्नु नि मिल्छ त्यो बिजनेस म्यानेजरबाट. Can stop motion video be a part of marketing in Nepal? Yes, amazing. We have already used it. It's amazing and we are still using it. Damn you, stop motion. Not many people have done it. By the way, we have a surprise which we have not disclosed, which I thought I would disclose in the last. We are expecting few people to send us a small video about what they learned from these 2 days of workshop. One person is getting selected on a paid workshop that we will be running in the future. So out of that videos, we're gonna give them free access to our paid workshop. So if you can, if you have understood it well, very simple mobile, please record a video about 3 things that you have learned out of this workshop. And we'll try to use it on our social media platform. Only one person is getting a free access to amazing session we're gonna conduct again. Okay. अब लास्ट के क्वेशन छ भने गरौँ हामी अब आजलाई यति नै गर्छौँ होला. ल ठीक छ त्यही गरौँ. So I think I had an amazing time sharing my knowledge, sharing my experience with you guys. It's so wonderful. कि भनौँ मैले कसै सोचेको पनि थिएन कि जुमबाट हामीले डिजिटल मिटिङ गरेर we will be able to reach out to 20, 30, 40 number of people and we will be communicating like this, sharing our experiences like this. And it is an amazing feeling for us के हैन. अनि डुवर्स कम्युनिटी पनि हामीले we find त्यसबाट कम्युनिटी ग्रो गराउने हाम्रो इन्टेन्सनमा चाहिँ I think we are on the right road. And it's so nice to see young people like you with so many genuine questions. अनि एउटा कुरा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि the world is changing guys हैन. It's changing like we have never thought. Okay, we are one of the luckiest people to be alive to see this. This is a time to change. There is the spaces are created in market because a lot of companies are dying. A lot of people will not be able to evolve because I've seen this people losing their career because your photography context. I've seen a lot of analog people who could not shift into a digital and they lost their career. So the context this is a time to evolve and so do research, add more skills, look for skills that are relevant to the new industry, and we'll be in touch again. We'll be running such free session again with different tutors, with different people, and you'll also be doing paid workshop. If there's anything that you want to know more about us, feel free to email us. We are pretty fast on replying. And yeah, I would really be expecting the small 30-second videos from you guys. दाइ हजुर बिबर के रे अनि हाम्रो कमेडी सर्कलमा के अब स्ट्यान्ड अप कमेडियनहरु त्यहाँ अगाडि भएपछि ब्याकग्राउन्डमा अडियन्स त चाहिन्छ नि त. अनि आफ्टर दिस कोभिड हैन व्हाट डु यु थिंक इज गोना ह्यापन टु कमेडी सर्कल के? I think we will be producing web series, we will be producing short movies, we will be doing online roasting, we will be doing online stand-up, and I think we would be evolving. Specifically, answer but then these are the few things that I have in mind. Because movies are not getting made, halls are shut down. I think there is a new demand for web series, Nepal context internationally. So we would also be investing on web series or mini series, provided that we have enough budget.
दाइ अनि त्यो अडियन्सहरूलाई सोसियल डिस्टेन्सिङ गरेरै त्यो उ गर्न मिल्दैन के अरे त्यहाँ इङ्गेज गराउन मिल्दैन हो कि तर अहिलेको लागि चाहिँ डेफिनेटली आई डोन्ट डु नट वान टेक अ चान्स अफ इन्भाइटिङ पिपल टु ओके बिकज आई थिङ्क यो त अनइथिकलै भइदिन्छ होला इफ आई स्टार्ट टु इन्भाइट पिपल र सोसियल डिस्टेन्स मेन्टेन गरेर चाहिँ एउटा ऊ गर्नुहोस् भनेर न बिकज सरकारले नै पब्लिक ग्यादरिङहरू नगर्ने भनेको छ सो त्यो कुरामा चाहिँ मैले अहिले यस्तरी चाहिँ सोचेको छैन तर हेरौँ के हुन्छ बट देयर इज अ बिग च्यालेन्ज बिकज कमेडी सर्कल इज अ भेरी इभेन्ट बेस्ड बिजनेस होइन अनि इभेन्ट बेस्ड बिजनेसको लागि चाहिँ आई थिङ्क देयर इज अ बिग च्यालेन्ज एन्ड वी हेभ टु इभल्भ त्यही नै हो ल थ्याङ्क यू दाइ वेलकम भाइ वेलकम बिफोर Okay. है ओके गाइज सी यू Okay, thank you every participants है अब केही क्वेसन्सहरु छ भने हामीलाई मेल गर्दा हुन्छ हामी विल स्टिल रिप्लाई टु हुन्छौँ ओके स्टे कनेक्टेड है त अहिलेलाई ओके दाइ हामी ओके बाइ बाइ टेक केयर ओके ओके बाई एभ्रीवन